कुल आचार्यजी हामी चाहिँ अब चाहिँ त्यहाँ आइटीको साथीहरूले 2 मिनेट जति लाग्छ भन्नुभयो त्यहाँ उहाँहरूले त्यो लाइभ कार्यक्रमलाई लाइभमा लाग्नलाई त्यसो हामीले उहाँको चाहिँ हामी औपचारिक रूपमा कार्यक्रम सुरु गर्छौँ। Sir, we are live now. Please continue. Okay, धन्यवाद। धन्यवाद महेशजी एवं यो आजको गैरासी नेपाल संघ युरोप क्षेत्रको 13औं क्षेत्रीय सम्मेलन का चाहिँ यो प्राविधिक समूह टिमका साथीहरू, म आजको यस गैरासी नेपाली संघको गैरासी नेपालीहरूको नागरिकताको निरन्तरता र प्रवासी नेपालीहरूको मतदान अधिकार विषय यस कार्यक्रममा यहाँ सबैलाई यस कार्यक्रमको संयोजक र कार्यक्रम सञ्चालकको नाताले यहाँ सबैलाई म चाहिँ हाम्रा चाहिँ प्रमुख वक्ता माननीय सुभाष चन्द्र नेमाङज्यू, विशिष्ट वक्ता अतिथि वक्ता माननीय डाक्टर मिलन रिजालज्यू, त्यसैगरी हाम्रा वक्ताज्यूहरू गैरासी नेपाली संघका अग्रजजीहरू संस्थापकज्यूहरू सम्पूर्णलाई यो कार्यक्रमको प्यानलिस्टहरू सम्पूर्णलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दै यस कार्यक्रमको औपचारिक सुरुवात गर्ने अनुमति चाहन्छु। यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन गैरासी नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष एवं नेपाली नागरिकता निरन्तरताका कार्यक्रम संयोजक आदरणीय सोनाम लामाज्यूलाई यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सोनाम लामा ज्यूलाई सभापतित्व ग्रहण गरिदिनु। सभापतिको चाहिँ पश्चात आजको यस कार्यक्रमका प्रमुख वक्ता माननीय सुभाष चन्द्र नेमाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमका अतिथि वक्ता माननीय डाक्टर मिलन रिजालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गैरासी नेपाली संघका संस्थापक आदरणीय अग्रज हामी बीच हुनुहुन्छ। यो गैरासी नेपाली नागरिकताको विषयमा लामो समयदेखि यसको जिम्मेवारी सम्हाल्नु भएका अग्रज आदरणीय रामप्रसाद थापाज्यूलाई पनि अतिथि वक्ताको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रा वक्ताको रूपमा गैरासी नेपाली संघका पूर्व उपाध्यक्ष आदरणीय कुल आचार्यज्यूलाई पनि वक्ताको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसैगरी वक्ताको रूपमा हाम्रा सुरेन्द्र श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसैगरी हाम्रो गैरासी नेपाली संघको नागरिकता निरन्तर विषयमा नेपाल प्रतिनिधि सरोज दाहालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमको लागि हाम्रो मिडिया पार्टनर नेपाल पत्रकार महासंघ बेल्जियम शाखाका अध्यक्ष पत्रकार ओम शर्माज्यूलाई पनि पत्रकारको तर्फ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमको कमेन्टरको रूपमा गैरासी नेपालीका मित्र डेनमार्क निवासी वीरेन सिंह कार्कीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै सम्पूर्ण यस प्यानलमा जोडिनुभएका सम्पूर्णलाई म आसन ग्रहण गरिदिनुको लागि म कार्यक्रम सञ्चालकको हैसियत र यो कार्यक्रमको संयोजक हैसियतले यहाँलाई विनम्र अनुरोध गर्दछु। यस कार्यक्रमलाई हाम्रा प्रमुख वक्ता अतिथि वक्ताज्यूहरूलाई हाम्रो टिमको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन गैरासी नेपाली संघ बेल्जियमका अध्यक्ष मित्र आदरणीय चित्र सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुभाषजी। मातृभूमिका लागि सिप र ज्ञान, युवा तथा महिला आवाजका लागि हाम्रो अभियान भन्ने मूल नाराका साथ सञ्चालन हुन गइरहेको यो 13औं युरोपियन बैठकमा यो हाम्रो नागरिकता निरन्तरता सम्बन्धी अभियानको कार्यक्रमको संयोजकज्यू, कार्यक्रमका प्रमुख अतिथि, नेकपाका संसदीय दलका उपनेता तथा पूर्व सभामुख
माननीय सुभाष चन्द्र नेमाङज्यू, नेपाली काङ्ग्रेसका नेता तथा केन्द्रीय सदस्य तथा पूर्व मन्त्री आदरणीय वीरेन्द्र रिजालज्यू, गैर आवासीय नेपाली सङ्घका संस्थापकज्यू, गैर आवासीय नेपाली सङ्घका पूर्व सल्लाहकारज्यूहरू, वर्तमान सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू लगायत गैर आवासीय नेपाली सङ्घका सम्पूर्ण आदरणीय आइसी सदस्यज्यूहरू, मानवार्थ परिषद सदस्यज्यूहरू लगायत संसारभरिबाट हेरिरहनुभएका गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यूहरू, महासचिवहरू लगायत सम्पूर्ण गैर आवासीय नेपाली सङ्घ संसारभरिबाट हामीलाई सुनेर हेरेर यो अत्यन्त गहन विषय जुन हाम्रो विशेष गरी यो नागरिकता सम्बन्धमा विशेष चासोको रूपमा लिएको र नेपालको मुख्यतया दुई राजनीतिक दलका आदरणीय नेतृत्व जो हिजो संविधान सभामा रहनुभयो र संविधान सभाबाट एउटा संविधान घोषणा भयो र त्यो संविधानमा गैर आवासीय नेपालीको नागरिकताका सम्बन्धमा पनि एउटा प्रावधान रहिरहेको र अहिले कानुन बन्ने र त्यसलाई एक्ट बन्ने प्रक्रियामा रहेको हुँदा यो आजको छलफलबाट यहाँहरूले चाहिँ हामी छलफलमा भाग लिएर यो सम्पूर्ण विषयहरूलाई उजागर गरेर उहाँहरूको अहिले के भइरहेको छ, कहाँ पुगेको छ त यो विषय भन्ने विषयमा जुन सहभागिता जनाउन उपस्थित हुनुभएको छ सम्पूर्ण आदरणीय यो हामीलाई लाइभमा हेरिरहनु भने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म गैर आवासीय नेपाली सङ्घ बेल्जियमको तर्फबाट र यो युरोपियन रिजनल बैठकमा सहभागी भइरहेकोबाट पनि यहाँलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र यो आजको यो कार्यक्रममा विगत लामो समयदेखि हाम्रो आदरणीय रामप्रसाद दाइ हुनुहुन्छ, उहाँले निरन्तर लागिरहनु भयो। उहाँले पनि अनुभवका बारेमा र हिजो कति लडाइँ लड्यो यसका यही मात्रै लेख्नका निमित्त भन्ने विषय पनि उहाँले अहिले यो प्यानलमा राख्नुहुनेछ र अहिले पनि सोनाम दाइहरू लागिरहनु भएको छ। हाम्रो एनआरएनको टिम केन्द्रीय नेतृत्व प्रत्येक पटक नेपालमा नेतृत्वहरूसँग र संविधान सभामा हिजो र अहिले पनि प्रतिनिधि सभामा कानुन बन्ने प्रक्रियामा रहिरहेको हुनाले र कम्तीमा पनि एक पटकको नेपाली सधैँको नेपाली रहिरहने अवसर हामीलाई पाओस् दिन सक्नुहुनेछ र यो हामीले कसैले हामीलाई दिने हामीले लिने भन्दा पनि यो हाम्रो अधिकार हो। हामी सधैँ नेपाली हौँ, नेपालीकै रूपमा रहनका निमित्त यहाँहरूसँग हार्दिक अपिल अनुरोध गर्न चाहन्छौँ र आगामी फेरि पनि यो महत्त्वपूर्ण सेसनमा विशेष रूपमा आफ्नो समय दिएर उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू लगायत यो प्यानलिस्टको रूपमा रहनुहुने सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, वर्तमान अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्णलाई फेरि पनि हार्दिक रूपमा स्वागत गर्दै यो कार्यक्रममा धन्यवाद दिन चाहन्छु। यहाँको सहभागिताका लागि हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद सरदीय मित्र चित्र सुवेज्यू, आफ्नो मन्त्रीको तर्फबाट सम्पूर्ण हाम्रा चाहिँ प्रमुख वक्ताज्यूहरू विशिष्ट वक्ताज्यूहरूलाई स्वागत गरेर जानुभयो। हामीसँग चाहिँ यो कार्यक्रममा विशेष उपस्थितिको लागि हामी सङ्घका अध्यक्ष कुमार पन्तज्यूको पनि उपस्थिति रहनेछ। उहाँ चाहिँ यो उद्घाटन सत्रमा व्यस्त हुनु कारणले गर्दाखेरि अहिले चाहिँ उपस्थित हुन सक्नु भएन। तसर्थ यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा म गैर आवासीय नेपाली सङ्घको नेपाल प्रतिनिधि सरोज दाहालज्यूले यो चाहिँ नागरिकता निरन्तरताको विषयमा, नेपाली नागरिकता निरन्तरताको विषयमा केही कुराहरू उहाँले नेपाल प्रतिनिधि रूपमा चाहिँ आफ्नो जिम्मेवारीले काम गरिरहनु भयो। तसर्थ असन भएका उपलब्धिहरू र केही कुराहरू हामीले नेपाल सरकार, नेपालका राजनीतिक पार्टीहरूसँग, नेपाली पत्रकार बन्धुहरूसँग, नेपाली जनहरूसँग लिनु पर्ने के छ अलिकति संक्षेपमा राखिदिनु म हार्दिक अनुरोध गर्दछु। सरोज दाहालज्यू। सबैमा नमस्कार। संविधान सभाका अध्यक्ष पूर्व सभामुख माननीय सुभाष चन्द्र नेमाङज्यू, माननीय वीरेन्द्र रिजाल, गैर आवासीय नेपाली सङ्घका आदरणीय उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र विदेशमा रहेर 13औं युरोपियन क्षेत्रीय सम्मेलन अन्तर्गतको यो नागरिकता र मतदानको विषयमा भएको छलफल हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। गैर स्थापना 2003 को जुन
लन्डनमा भएको थियो। त्यसपछिको पहिलो र प्रमुख एजेन्डा भनेको नेपाली नागरिकताको निरन्तरता भन्ने थियो। त्यसै क्रममा 2008मा आएर नागरिकता प्राप्तिको लागि एउटा कार्यदल बन्यो, जुन त्यस बेलादेखिको कार्यदलका संयोजक आदरणीय रामप्रताप थापा यही हुनुहुन्छ। त्यस कारणले मैले धेरै कुरा त्यो बारेमा भन्नु परेन। त्यसपछि निरन्तर उहाँको नेतृत्वमा गैर आवासीय नेपाली जो विदेशमा रहनु भएको छ, उहाँहरूले एकपटकको नेपाली सधैँको नेपाली हुन पाउनुपर्छ भन्ने आफ्नो अभियानलाई कानुनत दर्ज गर्नको निम्ति निरन्तर गर्नुभएको प्रयास स्वरूप आज संविधानमा गैर आवासीय नेपाली नागरिकताको व्यवस्था भएको छ। गैर आवासीय नेपाली नागरिकताको व्यवस्था भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नको निम्ति कानुन चाहिनेछ र त्यो कानुन बन्ने क्रममा रहेको छ। संविधानको भाग 2 को 14मा गैर आवासीय नेपाली नागरिकताको व्यवस्था भएको छ, जसमा विदेशी मूलको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशज वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मूलको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिनेछ भन्ने कुरा उल्लेख गरेको छ। यो उल्लेख भएसँगै ऐनमा मात्र सीमित भएको गैर आवासीय नेपाली अहिले संविधानमै उल्लेख भएको छ। त्यसकारण यो ठुलो उपलब्धिको रूपमा हामीले भन्दै आएका छौँ र उपलब्धि पनि हो। तर संविधानमा भएको त्यो कुरा व्यवहारमा कार्यान्वयन गर्नको निम्ति ऐन बन्ने क्रममा छ र त्यो ऐन अहिलेसम्म नबन्दाखेरि गैर आवासीय नेपालीले नागरिकता प्राप्त गर्न सकिरहनु भएको छैन। पछिल्लो अवस्थामा गैर आवासीय नेपाली नागरिकताको व्यवस्था नेपाल नागरिकता ऐनमा छ र नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्नको लागि बनेको विधेयक संसदमा पेश भयो र संसदमा पेश भइसकेपछि सम्बन्धित राज्य व्यवस्था तथा सुशासन समितिमा आएको थियो र लामो समय त्यो समितिमा यो छलफलमा रह्यो र छलफलपछि अहिले त्यस समितिले पारित गरेको छ र संसदको पूर्ण बैठकमा पेश हुने क्रममा छ। संसदको बैठक अहिले चालु छैन र बसेपछि त्यो पेश हुन्छ भन्ने हामीलाई विश्वास छ। त्योसँग सम्बन्धित व्यक्तित्वहरू यहाँ हुनुभएकोले थप उहाँहरूले प्रश्न पार्नुहुन्छ भन्ने म विश्वास लिन्छु। हामीले ऐनमा भएको व्यवस्थामा, संविधानमा भएको व्यवस्थामा जस्ताको तस्तै अधिकार हामीले प्राप्त गर्नुपर्छ, गैर आवासीय नेपालीले प्राप्त गर्नुपर्छ भन्नेमा विशेष जोड रह्यो। संविधानले भनेको राजनीतिक बाहेकका सम्पूर्ण अधिकार, राजनीति भनेको पनि चुनाव लड्न र भोट हाल्न बाहेक सम्पूर्ण अधिकार हो भन्ने बुझाइ त्यतिखेरको नेतृत्व, गैर आवासीय नेपाली सङ्घको नेतृत्व र नेपालका प्रमुख राजनीतिक दलको नेतृत्वको बिचमा भएको एक किसिमको समझदारी र बुझाइ हो भन्ने हामीलाई लाग्छ। पटक पटकका बैठकहरूमा यी कुराहरू उठेका थिए। त्यसै क्रममा अहिले यो सांस्कृतिक, सामाजिक र आर्थिक अधिकार के हो, कति पाइन्छ भन्नेमा हामी धेरै सशङ्कित पनि छौँ र त्यसमा हामीले खबरदारी पनि गरिरहेका छौँ र आदरणीय नेताजीहरूसँग र कानुन निर्माताहरूसँग हामीले निरन्तर छलफल पनि गरिरहेका छौँ। संविधानले गरेको व्यवस्था अनुसार ऐनमा संशोधन भएको छ। ऐनमा त्यो कुरा उल्लेख भएको छ, के प्रावधानहरू राखिएको छ। संविधान त 3 पुस्तासम्म गैर आवासीय नेपाल नागरिकता दिने व्यवस्था छ भन्ने कुरा हाम्रो बुझाइ छ, तर त्यो होइन। किनभने एउटा अवस्थामा पुगेपछि गैर आवासीय नेपाली नागरिकता रोकिने भनेर संविधानमा उल्लेख भएको होइन। यो कुरा आदरणीय सुभाष चन्द्र नेमाङज्यू यहाँ हुनुहुन्छ, आदरणीय मिनेन्द्र रियालज्यू यहाँ हुनुहुन्छ, उहाँले प्रश्न पार्नुहुन्छ भन्ने मलाई लाग्छ। यो विषय के प्रावधानहरू राखिएका थिए गृह मन्त्रालयबाट आएको संशोधन विधेयकमा, पछि समितिले त्यसलाई धेरै परिवर्तन गरेको छ र केही सजिलो पनि बनाएको छ। त्यसको बारेमा विस्तृतमा यस अगाडि पनि धेरै छलफलहरू भइसकेको हुनाले विस्तृतमा मैले राख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसमा व्यवस्थाहरू खासै अप्ठ्यारो खालको व्यवस्था छैन भन्ने हाम्रो बुझाइ हो। खास गरी हामीलाई भनेको चाहिँ सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार भनेको के हो भन्ने बुझाइमा नेपालमा बस्ने नेपाली नागरिकता प्राप्त गरेका अन्य व्यक्ति सरहको सुविधा सम्पूर्ण सुविधा हो भन्ने बुझाइ हो। यो बारेमा हामीलाई थोरै शङ्का पनि छ र यो कसरी व्याख्या हुन्छ भन्ने बारेमा
हामीले धेरै छलफल गरिरहेका छौँ। त्यस क्रममा पहिलो व्याख्या गर्ने भनेको गैर आवासीय नेपाली ऐन, त्यो पहिलो संशोधन गैर आवासीय नेपाली नागरिकता को व्यवस्था ऐनमा हुने बित्तिकै पहिलो संशोधन हुने ऐन त्यो हो। त्यो ऐन संशोधन हुँदाखेरि त्यसको व्याख्या गरेको छ। अहिलेको यस सम्मेलनको उद्घाटन सत्रमा आदरणीय अध्यक्षज्यूले पनि त्यहाँ भन्दै हुनुहुन्थ्यो, यो कानुन आयोगमा नेपाल कानुन आयोगले गैर आवासीय नेपाली ऐनलाई संशोधन गर्नको लागि तयारी गरिएको छ। त्यसमा धेरै छलफलहरू भएका छन् र हामीले पटक पटक र केही समय अगाडि पनि पूर्व अध्यक्षज्यू लगायत सम्पूर्णको मिटिङ त्यसमा बैठक बसेर भनेको थियो र नागरिकता संविधान भएको गैर आवासीय नेपाली नागरिकताको व्यवस्था भनेको राजनीतिक बाहेक अन्य अधिकार नेपाली नागरिक सरह हो। त्यसमा कुनै र वा तर भन्ने शब्द थप्नु हुँदैन र थपिँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यसको लागि चाहिँ हामीले गैर आवासीय नेपाली सङ्घको तर्फबाट अत्यन्त ध्यानपूर्वक त्यसमा लाग्नुपर्छ। यति बेला एनआरएन नेतृत्वले ध्यान पुर्याउँदै गरेको खास विषय अर्को के हो भने कानुन बन्नु र कानुन बमोजिम मान्यता पाउनु ठुलो कुरा त हो, तर त्यतिले मात्र पुग्दो रहेनछ। किनभने विगतले पनि यो कुरा सिकाएको छ, यसको कार्यान्वयनको पक्ष पनि उत्तिकै सबल हुनुपर्छ। भने यसभन्दा अगाडि प्रक्रिया झन्झटिलो भएको कारणले कानुनप्रति सरकारवालाहरूको अरुचि पनि बढ्दै गएको पनि योभन्दा अगाडिको गैर आवासीय नेपाली ऐन 2064 सालमा आयो। त्यसपछि गैर आवासीय नेपाली सम्बन्धी ऐनलाई क्रियाशील बनाउन ल्याएको नियावलीमा धेरै प्रावधानहरूले गर्दा कति कठिनाइहरू भएको थियो। ती कुरालाई पनि ध्यान दिएर अहिले हामीले यो ऐन बनाउने बेलामा विशेष ध्यान दिएका छौँ र अहिले गैर आवासीय नेपाली सङ्घको तर्फबाट यस समितिको संयोजक सुनाम लामा, आदरणीय अध्यक्ष कुमार पन्तज्यू लगायतसँग सिधै सम्पर्क गरी हामी यो विषयमा छलफलमा छौँ र यसमा अर्को धेरै विषयहरू उठेका छन्। अब मभन्दा धेरै विज्ञहरू आउनुहुन्छ भएको विषयमा कति सरकारहरू उठेका छन्, अब पासपोर्टका विषय उठेका छन्, पूर्ण अधिकारका कुराहरू उठेका छन्। तर छलफलका क्रममा आएको जुन ऐनहरू बाजिन्छन्, बाजिएका ऐनहरू स्वतः संशोधन हुँदै जान्छन् र अधिकारहरू प्राप्त हुन्छ भन्ने हाम्रो विश्वास रहेको छ। अरू विषयहरू के पर्यो भने म अपडेट गराउनेछु। धन्यवाद, नमस्कार। धन्यवाद सरोजजी। यो अहिलेसम्म भएका गतिविधि रूपमा हाम्रा अतिथिज्यूहरूलाई संक्षिप्त राखिदिनु भएकोमा हाम्रो यस कार्यक्रममा विशिष्ट अतिथि चाहिँ उपस्थित रूपमा गैर आवासीय नेपाली सङ्घका महासचिवज्यू, त्यसरी आदरणीय अध्यक्षज्यू लगायत अन्य थुप्रै अभियन्ताज्यूहरूको चाहिँ यसमा सहभागी रहेको छ। यहाँहरूलाई पनि हार्दिक स्वागत गर्दै अब चाहिँ गैर आवासीय नेपाली सङ्घको तर्फबाट नेपाली नागरिकताको निरन्तरता र प्रवासी नेपालीहरूको मतदान अधिकार विषयकमा आफ्ना संक्षिप्त राय राखिदिनु हुन कानुन व्यवसायी, लन्डन निवासी गैर आवासीय नेपाली सङ्घ मित्र सुरेन्द्र श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु। नमस्ते, धन्यवाद सन्तोषजी। यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र हाम्रा एनआरएनका नेतृत्वहरू र उपस्थित साथीहरू, हामीले यो नागरिकताको बारेमा धेरै नै बहस छलफल गर्दै आएका छौँ। यो 18 वर्ष पुगेको छ। अहिले हामीले प्राप्त गरेको अधिकारहरूलाई हामीले प्रचार प्रसार गर्न नसकेको अथवा हामीले ठिक ढङ्गबाट पुरा उठाउन नसकेको जस्तो अनुभूति चाहिँ मलाई भइरहेको छ। अहिले हाम्रो संविधानले धारा 14ले राजनीतिक बाहेक नभने पनि राजनीतिक बाहेकको अधिकार सबै प्रयोग गर्न पाउँछ भनेर भनेको छ र राजनीतिक अधिकार पाएन भने त्यो देशको नागरिक हुँदैन भनेर एक किसिमको चाहिँ हामीले कुराहरू अगाडि बढाइरहेका छौँ र राजनीतिक अधिकार नै नपाउनेलाई त कसरी नागरिक भन्न सकिन्छ र भन्ने जस्ता कुराहरू आएको देखिन्छ। यो कुरालाई हामीले चिर्न सकिरहेका छैनौँ। हाम्रो नेतृत्वले हामीले पनि चिर्न सकेका छैनौँ भने हाम्रा नेपालको राजनीतिक पार्टीका नेताहरूले पनि होइन यो त उनीहरूलाई चित्त बुझाउनलाई दिएको हो, सामाजिक आर्थिक सांस्कृतिक राजनीतिक अधिकार त दिएको छैन, नागरिक होइन भन्ने किसिमका कुराहरू पनि आउने गरेको देखिन्छ। यसमा मेरो जिकिर के छ भने राजनीतिक अधिकार सहितको मानिसहरू मात्रै त्यो देशको नागरिक होइन, अथवा नागरिक हुन सक्ने आधार भनेको मतदानमा भाग लिने या मतदानमा भोट हाल्ने मात्रै होइन। त्यसो हो भने 16 वर्षभन्दा कम उमेरका मान्छेहरू नेपालको नागरिक हो कि होइन, भोटिङ राइट नभएका मान्छेहरू पनि नेपालको नागरिक हुन सक्छ। त्यसैले हामी नेपालका नागरिक हौँ, हामीलाई नेपालले नागरिकता दिइसकेको छ, तर राजनीति गर्न पाउँदैन भनेको मात्रै हो। यदि अब यो विषयमा अर्को के छ भने हाम्रै अभियन्ता साथीहरू पनि
ठाउँ ठाउँमा गएर होइन हामीलाई किन राजनीति गर्नु पर्यो र राजनीति गर्ने हो भने त 5 वर्ष नेपालमा जाने बस्ने त्यसपछि त अधिकार पाइहाल्छ नि भनेर संविधानमै नभएका कुराहरू व्याख्या गर्दै हिँडेको पनि देखिन्छ। यो कुरामा क्लियर हुन आवश्यक छ। यदि कसैले विदेशको नागरिकता लिएको छ भने ऊ नेपाल गएर बस्न चाहन्छ र उसले विदेशको नागरिकता त्यागेको प्रमाण दिन्छ भने त्यो त्यहाँ निवेदन दिएको दिनदेखि नै ऊ स्वतः नेपालको नागरिक बन्छ। यसैले यदि कसैलाई राजनीति गर्ने इच्छा छ र नेपालमा सक्रिय राजनीतिमा भूमिका निर्वाह गर्ने चाहिँ रहर छ भने भोलिदेखि नै नेपाल गएर बस्न सकिन्छ। उसले मात्रै विदेशको नागरिकता त्याग्नु पर्यो। त्यसैले यो हामीले अहिले पाएको अधिकार, जुन अधिकारलाई हामीले प्रयोग गर्नको लागि कानुनहरू बनाउनु पर्ने अवस्था छ, त्यस अवस्थामा हामीले केही अप्ठ्याराहरू, केही गाह्रा चिजहरू छन्, त्यसलाई हामीले परिमार्जन गर्दै लानुपर्ने छ। हुन त हाम्रो नेतृत्वले हामीलाई सधैँभरि होइन तिमीहरूलाई त नागरिकता सरै नै व्यवहार गरिरहेका छौँ, नेपालीहरूले जति नै अधिकार पाइरहेको छ भन्दै पनि अहिलेको यो भनौँ न हामी इमर्जिङ कन्ट्री, हामी अब संसारका आधाभन्दा बढी देशहरूमा दोहोरो नागरिकताको स्पष्ट व्यवस्था छ। अब हाम्रा छिमेकका केही देशहरूमा नागरिकताको व्यवस्था छैन भनेर हामीले त्यसको सिको गर्नु त्यो उपयुक्त होइन र सकिन्छ भने छिटोभन्दा छिटो हामीलाई दोहोरो नागरिक अथवा नागरिकताको निरन्तरता नै दिनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर त्यो नहुन्जेलसम्म अहिले प्राप्त गरेका अधिकारहरूलाई हामीले प्रयोग गर्दै जाने क्रममा हामीले केही समस्या आउने छ। हुन त अघि सरोजीले भन्नुभयो यो 3 पुस्तासम्मको लागि मात्र होइन, 3 पुस्ता पछिको लागि पनि हुन्छ भनेर भन्नुभएको छ। अब त्यसलाई अब 3 पुस्ता पछाडि त्यही किसिमको परिमार्जन हुन्छ भनेर उहाँले भन्नुभएको भए त ठिकै छ, होइन भने अहिले संविधानले चाहिँ 3 पुस्ताको मात्रै देखाइएको छ। र त्यहाँ अर्को एउटा कुरा के छ भने यदि हाम्रा छोराहरूले बुहारी बिहे गर्यो भने अथवा छोरीहरूले ज्वाइँ भित्रायो भने त्यो गैर आवश्यक नेपाली नागरिकता पाउँदैन। त्यो कुरामा पनि अलिकति ध्यान दिनुपर्ने छ। र अर्को एउटा अहिले हामीले पटक पटक भन्ने गरेको, वास्तवमा संविधान त यसरी आइसकेको छ, तर पनि नेपालको नागरिकता ऐन लाई को दफा 10 मा एउटा 1 मा के भनेको छ भने यदि कुनै नेपाली नागरिकले विदेशको नागरिकता लियो भने नेपालको नागरिकता खारिज हुनेछ भनिएको छ। तर त्यहाँ एउटा भनौँ न एउटा लुप होल त्यहाँनिर मैले के देखेको छु भने यदि तपाईँको नागरिकता प्रति कसैले पनि प्रश्न चिन्ह उठाउँदैन भने, अथवा मेरो नागरिकता, म ब्रिटिस नागरिक हुँ र मैले ब्रिटिस नागरिकता लिएको भन्ने कुरा कसैलाई थाहा भएन, अथवा म त्यो मान्छे त ब्रिटिस हो है नभनेसम्म नेपालको नागरिकता त्याग हुन्छ जस्तो मलाई लागेको छैन। त्यो कहाँबाट देखाउँछ भने नागरिकता ऐनको दफा 10 को 5 मा के भनेको छ भने विदेशको नागरिकता प्राप्त गरेको छ वा छैन भन्ने प्रश्न उठेमा तोकिएको अधिकारले प्रचलित कानुन बमोजिम निर्णय गर्नेछ भनेर भनिएको छ। त्यसकारण कतिपय कुराहरू कानुनले भनेका कुराहरूमा फेरि यसको मतलब मैले यो भन्न खोजेको होइन कि अब हामीले त नैतिक रूपबाट विदेशको नागरिकता लिने बित्तिकै नेपालको नागरिक स्वतः खारेज हुन्छ भन्ने मानसिकता चाहिँ हुन नै पर्छ। तर त्यहाँ एउटा लुप होल जस्तो देखिएको छ र हामीले चाहेको चाहिँ के हो भने यो नागरिकता ऐन जुन छ दफा 10 त्यसलाई चाहिँ अलिकति संशोधन मात्रै गर्यो भने हाम्रो नागरिकताको निरन्तरता रहिरहन्छ। त्यो राजनीतिक अधिकार प्रयोग गर्न नपाओस् त्यो हामीलाई ठिकै छ, त्यो समयअनुसार होला। तर त्यो दफा 10 लाई विदेशको नागरिकता लिने बित्तिकै स्वतः खारेज हुन सक्ने छ भन्नेलाई, किनभने संसारका धेरै देशहरूमा दोहोरो नागरिकता छैन, जुन देशमा दोहोरो नागरिकताको प्रावधान छैन त्यो देशमा बस्ने नेपालीहरूले नेपालको नागरिकता त्यागेर मात्रै त्यहाँको चाहिँ लिन सकिन्छ भने कसैले मनखुसीले नेपालको नागरिकता त्यागिसकेको छ भने त्यो हदमा यो नै त्यो त अब त्यागिसकेपछि त त्यो हद लागू हुने भयो र धेरैवटा देशमा विदेशको नागरिकता लिनको लागि नेपालको नागरिकता त्यागिहाल्नुपर्ने अवस्था आउँदैन। त्यो कमसेकम त्यो अवस्था व्यवस्था गर्नको लागि चाहिँ यो स्वतः खारेज हुन्छ भन्ने एउटा प्रावधान हटाइदिन सक्यो भने संविधानलाई परिवर्तन पनि गर्न नपर्ने र कानुनलाई सजिलोसँग व्याख्या गर्न सक्ने हुन्छ जस्तो लाग्छ। र अर्को एउटा कुरा, अब हामीले अब सके त अब नेक्स्ट इलेक्सनमै विदेशमा बस्ने नेपालीहरूले पनि भोट हाल्न पाउँछ भन्ने कुराहरू आइरहेको छ। अब हामीलाई एउटा के हो भने विदेशमा बस्ने नेपालीहरू जसले नेपाली नागरिकता बोकिरहेको छ उसले मात्रै भोट हाल्न पाउने भन्ने कुरो हो। यो जसले विदेशको नागरिकता लिइसकेको छ ऊ नेपाली नागरिक नभइरहेको अवस्थामा विदेशमा बस्ने नेपालीहरूले भोट हाल्न पाउने भन्ने कुरो भएन। गैर आवश्यक नेपाली सबैले भोट हाल्न पाउने भन्ने भएन। तर जहाँ ठुलो संख्यामा नेपालीहरू बसोबास गरेको छ, जहाँ उहाँहरूसँग अझै पनि नेपाली नागरिकताहरू छ, उहाँहरूलाई सकेसम्म छिटो नै प्रत्यक्ष निर्वाचनमा र भोट हाल्न पाउने अधिकार
जो हामीसँग छ सर्वोच्चले पनि व्याख्या गरिसकेको छ त्यो अनुसार कार्यान्वयनमा चाहिँ हामी लाग्नुपर्छ र त्यसमा गैर आवासीय नेपाली नागरिकहरूले जुन किसिमबाट सहयोग गर्नुपर्ने त्यो गर्न तयार हुनुपर्छ जस्तो लाग्दछ। र हामीले अहिले एउटा कुरा के देखिरहेका छौँ भने हामीले 18 वर्षसम्म नागरिकताको निरन्तरताको कुरा गरिरहँदा अहिले हामीले दोहोरो नागरिकता दफा 14 अनुसार जुन वंशजको नागरिकता लिइरहेका छौँ त्यो नेपालको गैर आवासीय नेपाली नागरिकता लिइरहेका छौँ। भोलि एउटा टेक्निकल प्रब्लम के हुन सक्छ भने मैले अघि भने अनुसार कुनै पनि विदेशी नागरिकता त्याग गरिसकेपछि नेपालको नागरिकता पाउँछ भनेर जुन मैले अहिले जिकिर लिएँ त्यसमा म अहिले पनि छु। तर त्यहाँ एउटा प्रब्लम के छ भने गैर आवासीय नेपाली नागरिकता लिइसकेपछि त्यो गैर आवासीय नेपाली त्यागेमा नेपालको नागरिकता पाउने कि नपाउने त त्यो एउटा कन्ट्राडिक्सन त्यहाँ हुन सक्छ। जस्तै नेपालको नागरिकता भएको मान्छेले नेपालको नागरिकता त्यागेर गैर आवासीय नेपाली नागरिकता लिइसकेपछि उसले विदेशको नागरिकता त्याग्ने बित्तिकै त्यो गैर आवासीय नेपाली नागरिकता पनि त्यागेको सरह गरेर नेपालको वंशजको नागरिकता पाउने हो कि होइन त्यो कुरा चाहिँ त्यहाँ कन्ट्राडिक्टरी छ। त्यो कुरो चाहिँ त्यहाँ बोलिएको छैन। यदि हामीले गैर आवासीय नेपाली नागरिकता पनि त्याग्यौँ भने पनि नेपालको नागरिकता पाउनुपर्छ भन्ने माग हुन आवश्यकता छ। अर्को कुरा एउटा निकै प्रोब्लमेटिक कुरा चाहिँ के छ भने हामी पहिलो जेनेरेसनको त ठिक छ, मेरो नेपालको नागरिकता थियो, मैले त्यो नेपालको नागरिकता रिटेन गर्न सकौँला। तर मेरो छोरीहरूले उनीहरूले नेपालको नागरिकता लिएको छैन अथवा कसैको छोराहरूले नेपालको नागरिकता लिएको छैन, उसले सिधै गैर आवासीय नेपाली नागरिकता लिन्छ। विदेशको नागरिकता लिएर गैर आवासीय नेपाली नागरिकता लिन्छ भने उसले विदेशको नागरिकता त्याग्दाखेरि कुन देशको नागरिक बन्ने यो एउटा समस्या छ। यसलाई हामीले मिलाउनु पर्ने आवश्यकता छ। त्यसैले अब बन्ने ऐनहरुमा नेपाली नागरिकता गैर आवासीय नेपाली नागरिकता भन्नाले गैर आवासीय नेपाली नागरिकतालाई पनि मान्ने छ भनेर लेख्न सक्नु पर्दछ। त्यसैले म अहिलेसम्म हामीले जे जति अभियानमा लागेका छौं, अहिलेसम्म हामी जे प्राप्त गरेका छौं त्यसलाई प्रयोग गरेर अहिले एक थरीको कुरा के आइरहेछ भने कुनै पनि हालतमा यो गैर आवासीय नेपाली नागरिकता लिनु हुँदैन। त्यो लियो भने हाम्रो पहिलाको वंशीय नागरिकता जान्छ र त्यो वंशीय नागरिकता गइसकेपछि नेक्स्ट के अरे फेरि अंगीकृत नागरिकतामा चाहिँ झर्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ यसको चाहिँ विरोध गर्ने एउटा राजनैतिक मनसाय सहित विरोध गर्ने मान्छेहरू अहिले समाजमा देखिन थालेको छ। त्यतातिर पनि म हाम्रो अभियानमा लाग्ने साथीहरूले ध्यान दिनु हुन म अनुरोध गर्दछु। र अन्तिममा आज यो जुन क्षेत्रीय सम्मेलनमा हामीले यो महत्त्वका साथ उठाएको कुराहरू हामीले अब हाम्रा नेतृत्व पूर्व दुईटै पार्टीका विशेष नेतृत्व यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूसँग यो छलफल गर्दै अगाडि बढ्नुपर्छ र हामीले अन्ततः हामीले नेपालको नागरिकता एकचोटिको नेपालको नागरिक सधैँभरि नेपालको नागरिकता हुन पाउनुपर्छ भन्ने हाम्रो मागलाई हामीले एक दिन पुरा गरेरै छाड्नेछौँ र त्यसमा सबैको सहयोग हुनेछ। धन्यवाद। धन्यवाद सुरेन्द्रजी। मैले आजको यस कार्यक्रममा युरोप क्षेत्रका डिआरसी द्वय शुक्रराज नेपालज्यू, मुक्त गुरुङज्यू र त्यसै युरोप क्षेत्रका क्षेत्रीय संयोजक नारायण आचार्यज्यूलाई पनि यहाँ चाहिँ देखेको छु। उहाँहरूलाई पनि हार्दिक स्वागत गर्दै चाहिँ यस अगाडि बढाउँदै अब यसको बारेमा गैर आवासीय नेपालीहरूको नागरिकता निरन्तरता ओभरसिज भोटिङको बारेमा सङ्घका पूर्व उपाध्यक्ष वर्तमान सल्लाहकार लामो समयसँग यस अभियानमा जोडिनुभएका आदरणीय कुलाचार्यज्यूलाई संक्षिप्त रूपमा आफ्नो चाहिँ आग्रहहरू, आफ्नो हाम्रा गैर आवासीय नेपाली सङ्घका कुराहरू, हाम्रा चाहिँ अपेक्षाहरू, नेपाल सरकार, नेपालमा संघर्षशील राजनीतिक दलहरूसँग हाम्रो अपेक्षा के थिए संक्षिप्त रूपमा राखिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुभाषजी। यस कार्यक्रमका सेसनका चेयर गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष सोनाम लामाज्यू, प्रमुख अतिथि संविधान सभाका अध्यक्ष पूर्व सभामुख आदरणीय सुभाष चन्द्र नेर्माङज्यू, नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री आदरणीय मिलेन्द्र रिजालज्यू, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र उपस्थित साथीहरू, पत्रकार साथीहरू, सर्वप्रथम त यो गैर आवासीय नेपाली सङ्घको सुरुवातसँग उठिएको दोहोरो नागरिकता, नागरिकता निरन्तरता, गैर आवासीय नेपाली नागरिकता अहिले यो इम्पोर्टेन्ट विषयमा छलफलको लागि जो अतिथिज्यूहरूले महत्त्वका साथ टाइम दिनुभएको छ उहाँहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूसँगको लामो सहकार्य, लामो छलफल, लामो हाम्रो छलफलपछि यहाँ केही हामीले स्वागतबाट सुरु गर्नुपर्छ। गैर आवासीय नेपाली नागरिकता संविधानमा लिपिबद्ध हुनु
बाहिर बस्ने नेपालीहरूले नेपालप्रतिको उत्तरदायित्व वहन गर्नु अत्यन्त जरुरी छ। म सरोज दाहालजीलाई पनि सम्झिन चाहन्छु, उहाँ चाहिँ हाम्रो सधैँ कोअर्डिनेसनको रूपमा काम गरिराख्नु भएको छ। अब ठुलो इतिहास रहेको बेलायतमा भूपू गोर्खाहरूको इतिहास रहेको ठाउँमा बसिरहेर बोलिरहँदा, नागरिकताको विषयमा बोलिरहँदा म सम्झन चाहन्छु यहाँ गोर्खाको आदरणीय दाजुहरू पनि उपस्थित हुनुहुन्छ। अहिले विभिन्न डिफ्रेन्ट तरिकाले साथीहरूले चाहिँ कुरा पनि उठाइराख्नु भएको छ। गैर-आवासीय नेपालीसँग विश्वास गरेर गोर्खाहरूले हामीलाई विश्वास गरेर आफ्ना आन्दोलनहरूलाई पनि अलिकति वेट एन्ड सी गरेर बसेको अवस्थाको पनि म जानकारी गराउन चाहन्छु। यद्यपि हिजो अस्ति मात्रै पनि केही साथीहरूले यसमा छुट्टै रूपमा लबिङ सुरु गरेको पनि मैले पाएको छु। यो मैले आदरणीय नेताजीहरूलाई जानकारी गराउन चाहन्छु। धेरै कुराहरू सुरेन्द्र श्रेष्ठज्यूले भनिसक्नुभयो, मैले त्यसलाई दोहोऱ्याउन चाहन्न, तर बुदागत रूपमा 2-3टा कुराहरूलाई म यो जुन गैर-आवासीय नेपाली नागरिकता कानुनमा व्यवस्था गर्दै गर्दा आदरणीय सुभाष चन्द्र निर्माणज्यूले मलाई 2 वर्ष अगाडि स्पष्ट भन्नुभएको थियो, कुलजी यति कुरा ढुक्क हुनुहोस्, तपाईहरू बाहिर बस्ने नेपाली र भित्र बस्ने नेपालीहरूमा कुनै फरक हुँदैन, यति मात्रै हो, तपाईहरू चुनाव नलडिदिनुहोस्, भोट हाल्ने अधिकार तपाईहरूलाई अहिले छैन, पछि त्यसलाई पनि व्यवस्था गरौँला, तर अरू अधिकार सबै समान तरिकाले चाहिँ बाहिर बस्ने नेपाली र भित्र बस्ने नेपालीको हुने गरी हामी व्यवस्था गर्छौँ भन्नुभएको थियो। त्यसलाई हामी सम्मान गर्दै म के अनुरोध गर्न चाहन्छु भने अहिले छलफलमा आएका कुराहरू जस्तै यो 3 पुस्ता भयो भने मैले पहिला पनि उठाउने गरेको छु, 3 पुस्ता मात्रै संविधानले व्यवस्था गरेको र 3 पुस्ता मात्रै भयो भने म अहिले 48 वर्ष लागे, नाति भइसक्यो, म 70 वर्ष हुँदाखेरि पनाति हुन्छ। मैले लडाइँ गरेको लडाइँ म जिउँदै छँदाखेरि मेरो पनातिले नागरिकताको अधिकार पनि समाप्त भयो र मैले नेपालमा लगेर राखेर केही सम्पत्ति राखेँ भने पनि त्यो सम्पत्तिको उसको अधिकार समाप्त हुने अवस्था रहन सक्छ। त्यसले गर्दाखेरि यो एउटा अत्यन्त अहिले कानुनमा व्यवस्था गर्दै गर्दाको एउटा अत्यन्त गम्भीर विषय हो। यसको लागि यो जसरी वंशजको आधारमा नागरिकता प्राप्त हुन्छ, गैर-आवासीय नेपाली नागरिकता पनि त्यसरी प्राप्त गर्ने एउटा व्यवस्था मिलाउनको लागि आदरणीय नेताजीहरूलाई म विनम्र अनुरोध गर्दछु। र यसले सबभन्दा नेपालसँग जोड्नको लागि यो नागरिकता विषय संसारभरि रहेका नेपालीहरूलाई जोड्नको लागि अत्यन्त गम्भीर विषय हो। यसले जब सम्पत्तिको कुरा आउँछ, अहिले भूपू गोर्खाहरूले नै र संसारभरिका नेपालीहरूले यति धेरै सम्पत्तिहरू बेचेर बाहिर लिएर आउनु भएको छ। यो कुरा नेताजीहरू दुवैजनाले एकदम राम्रोसँग बुझ्नु भएको छ, उहाँहरूले हामीलाई बेला बेला भन्नु पनि भएको छ। यो नागरिकताले हाम्रो सम्पत्तिको सुरक्षा भएन कि हुँदैन कि भन्ने डरले पनि धेरै सम्पत्तिहरू बेचिएर बाहिर आएको छ। यसलाई रोक्न हामीले चाहिँ तपाईहरुको सम्पत्ति सुरक्षित हुन्छ, केही फरक पर्दैन भनेर अझ स्ट्रङली म्यासेज दिनुपर्ने त्यतिकै जरुरत छ। यसमा हामीले यो गएको इन्भेस्टमेन्ट समिटमा पनि आदरणीय मन्त्रीज्यूहरूले पनि बोल्नु भएको थियो, हामीले रिक्वेस्ट गरेका थियौं र फेरि पनि अझै हेर्नुभयो भने अहिले अमेरिका, युरोप र अस्ट्रेलिया जस्ता विकसित मुलुकहरुमा नेपालमा रेमिटेन्स जाने भन्दा नेपालबाट बाहिरिने क्रम बढेको हामीले पाउँछौं। यो मानेमा पनि देशलाई आर्थिक घाटा परेको छ र यो अत्यन्त यो इकोनोमिकसँग जोडिएको एउटा मुख्य विषय हो भन्ने कुरामा चाहिँ आदरणीय नेताजीहरूले बुझ्नु पनि भएको छ र अझ यसलाई अझ स्ट्रङली राख्दिनु हुन पनि म अनुरोध गर्दछु। र यो अघि सुरेन्द्रजीले पनि उठाइसक्नु भयो, यो जब हाम्रो यो पहिलो जेनेरेसनलाई फरक नपर्न सक्छ, तर दोस्रो जेनेरेसन हामीले गैर-आवासीय नेपाली नागरिकता दिन्छौं र नागरिकता दिइसकेपछि उले विदेश छोडेर युरोप, अमेरिका, अस्ट्रेलिया छोडेर नेपाल फर्किन्छ दोस्रो जेनेरेसन। त्यसपछि उले नेपाली नागरिकता पाउने कि र उसको ट्राभल गर्नको लागि विदेशी पासपोर्ट छोडिसकेपछि उले ट्राभल गर्ने राहदानी पाउने कि नपाउने, कि त हामीले सिधै गैर-आवासीय नेपाली नागरिकताबाट विदेशको सबै छोडेर आएपछि नेपाल व्यवस्था गर्नु पर्यो कि आईटी टिमले यसलाई यो डिस्टर्बिङ भइरहेछ हेर्दिनु न अनुरोध गर्छु, कि त हामीले यो गैर-आवासीय नेपाली नागरिकतामा पासपोर्टको व्यवस्था गर्न अत्यन्त जरुरी छ। मैले बेला बेलामा उठाउँदै गरेको छु, यो पासपोर्ट गैर-आवासीय नेपाली नागरिकतालाई पनि छलफल गरिनु पर्ने जरुरत मैले देखेको छु। र विशेष गरी गैर-आवासीय नेपालीहरूको जुन अहिले अत्यन्त चासोको विषय, विशेष गरी यो युरोप, अमेरिका र अस्ट्रेलियाका साथीहरूको चासोको विषय के बन्यो भने कतै कतै हामी भोलि कानुनी फन्दामा पर्छौं कि त्यसले गर्दाखेरि छिटोभन्दा छिटो हामीले यो सम्पत्तिहरू बेचेर बाहिर लिएर जानुपर्छ भन्ने मनस्थितिको सिर्जना धेरै भएको हामीले पाउँछौं र यसलाई रोक्दिनको लागि पनि म आदरणीय नेताजीहरूलाई विनम्रताका साथ अनुरोध गर्दछु। र
अब हामीले धेरै कुराहरू छलफल पहिला पनि गरिरहेका छौँ र नेताजीहरू विज्ञ पनि हुनुहुन्छ, तर कानुनमा व्यवस्था गर्दै गर्दा जुन कुराहरू उठान भएका छन्, यहाँ रामदाईलाई मैले देखेँ, उहाँले लामो समय यसमा काम गरेर जुन कानुनमा व्यवस्था गर्दै गर्दाखेरि कतै कतै जुन तरिकाले अहिले ड्राफ्ट भइरहेको छ त्यो अनुसारको कानुनमा व्यवस्था भयो भने अझ बढी हामीले नेपालसँग जोड्नुभन्दा पनि हामीले अझ छुटाउने काम पो गर्छौँ कि भन्ने हामीलाई अत्यन्त डर लागेको छ। यसमा पनि हामीले सजग भएर काम गर्नुपर्ने स्थिति देखिएको छ। आदरणीय नेताजीहरूलाई म लामो गर्न चाहिन, यी पोइन्ट बुँदाहरूमा कसरी हुन्छ गैर आवासीय नेपाली नागरिकले नेपालको नागरिक सरहको सुविधा प्राप्त गरोस्, लगानी लिएर जान सकोस्, आफ्ना बालबच्चाहरूलाई भोलि नेपालमा सम्पत्ति राखेर जोड्न सकोस्, यो नागरिकताको र नेपालको समृद्धिको लागि एउटा साँच्चा साझेदारी बन्न सकोस्, यसमा चाहिँ हामी प्रयत्नरत छौँ र आदरणीय नेताजीहरूले पनि वेलकम गर्ने वातावरण मिलाइदिनु हुन पनि अनुरोध गर्दछु। र फेरि पनि म के भन्न चाहन्छु भने जसरी इन्डियाले, चाइनाले, कोरियाले र जापानले आफ्ना डायस्पोराका आफ्नो देशको विकास गर्दै गर्दा आफ्ना डायस्पोराका सबैलाई वेलकमिङ गरेर जसरी देशको विकास गर्न सफल भए, त्यसरी हाम्रो सानो कन्ट्रीमा पनि त्यो वेलकमिङ गर्ने व्यवस्था हुनेछ र एकदम सबै कुरामा सहजीकरणको रूपमा कानुन बन्नेछ। अब आउने अधिवेशनबाट चाहिँ मैले त यो गएको अधिवेशनमा पनि आदरणीय सुभाष निर्माङज्यू त्यही हुनुहुन्थ्यो, यो विशेष अध्यादेश ल्याएर भए पनि यसलाई चाहिँ सम्बोधन गरिदिनु हुन तपाईँहरूले पहल गरिदिनु पर्यो भनेर अनुरोध पनि गरेको थिएँ र ढिला नगरिकन यसलाई कानुनमा राम्रोसँग व्यवस्था गरेर अगाडि बढाइदिनु हुन पनि विनम्र अनुरोध गर्दै फेरि पनि जुन यो महत्त्वपूर्ण सेसनमा महत्त्वपूर्ण व्यक्तित्वहरूले समय दिनुभएको छ र धैर्यतापूर्वक हामीलाई सुनिदिनु भएको छ, यसको लागि धन्यवाद ज्ञापन गर्दै यो सेसनको सफलताको शुभकामना राख्दै म आफ्नो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद कुल आचार्यज्यू, आफ्नो समसामयिक विषयवस्तु राखिदिनु भयो। हाम्रो यो सेसनमा आज मैले हाम्रो आदरणीय यस गैर-आवासीय नेपाली सङ्घ हाम्रा सङ्घका चाहिँ जन्मदाता आदरणीय संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यूलाई पनि यहाँ चाहिँ देखेको छु, उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन टक्राउँछु। आशा छ यसै गरी अब हाम्रो यस बिचमा थुप्रै हाम्रा चाहिँ अभियन्ताज्यूहरू हुन्छ, थुप्रै यसका पत्रकार मित्रज्यूहरू हुन्छ। समयको पाबन्दीले मैले सबैलाई समय दिन सकिनँ, तथापि पनि हामी थुप्रै गैर-आवासीय नेपाल सङ्घका मेरा समकक्षी मित्रहरू हुनुहुन्छ, सबैलाई मैले समय दिन सकिनँ। हामी गैर-आवासीय नेपाल युरोप क्षेत्रले आगामी दिन प्रत्येक महिना यो विषयमा चाहिँ हामी छलफल गर्ने नै छौँ र हाम्रो अभियन्ताजीहरू, हाम्रो नेपाल सरकारसँग प्रतिनिधिहरू, पार्टीका प्रतिनिधिहरूलाई पनि ल्याउने हामीले वचनबद्धसहित पुनः एकपटक यस अभियानका अभियन्ता आदरणीय गैर-आवासीय नेपाली सङ्घका संस्थापक राम थापाज्यूलाई आफ्नो चाहिँ थोरै रिमार्क्स राखिदिनु म हार्दिक अनुरोध गर्दछु। आदरणीय राम थापा अनम्युट गर्नु पर्ला रामदाई। म गर्दैछु। नमस्कार है, सुनिन्छ? सुनेको छ दाइ, सुनेको छु। यो मैले चाहिँ दुईजनाको त्यो सुने होइन, उहाँ जे जति भन्नुभएको छ त्यो सब ठिक छ र त्यो सुरेन्द्रजीको र हाम्रो कुलजी राख्नुभएको तर्क र त्यसको अगाडि हाम्रो सरोज भाइले जुन उहाँले सबै कोअर्डिनेसन गरिरहनु भएको छ, उहाँले राख्नुभएको चाहिँ नि सबै वास्तविकतालाई मेरो पूर्ण समर्थन छ र हामीहरूको मुख्य म पटक फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामीले पटक पटक यी कुराहरू दोहोऱ्याउँदाखेरि पनि मलाई चाहिँ के लाग्छ भने नेपाल सरकार तर्फबाट यसमा जसुकै ध्यान दिएको भए पनि अन्त्यमा गएर जस्तो म अस्ति भएको एउटा नेपाल कानुन आयोगको जुम मिटिङमा जुन कुरा भयो त्यसमा चाहिँ नि जुन छलफल भयो त्यसको जुन के अरे त्यो ड्राफ्ट सुनाइयो त्यो देख्दाखेरि सुनिन्छ मलाई? सुनिन्छ है? सुनिन्छ? रामदाई क्लियर छ? क्लियर छ, सुनिया छ? ए त्यो भए ठिक छ, मैले सुनेछु, तपाईँ सुन्नुभयो भएन? सुनेको छ दाइ, सुनेको छ। अनि त्यसमा चाहिँ के देखियो भने त्यो संविधानले मलाई सबभन्दा साह्रै नबुझेको कुरा नि
हामी त्यत्रो व्यक्तिहरू भागिरहेका छौँ। माधव पौडेलजी त्यही हुनुहुन्छ, म नामै लिन चाहन्छु। र सुभाष नेमाङज्यूहरूले हाम्रा अग्रजहरूले त्यस बेलामा सुरुदेखि नै सबै कुरा भन्दै पनि त्यसमा गएर अहिले सामाजिक, आर्थिक र सांस्कृतिक जुन कुरा ईश्वरजी पनि दोहोऱ्याउनु भएको छ, त्यसमा चाहिँ त्यो पक्ष पूर्ण के अरे बन्द हुनुहुन्छ भन्नमा लाग्छ। के छ भने त्यसमा फेरि डिफाइन गरेर लाग्नु भएको छ। हामीलाई पटक पटक के भनेको भने, म कडा रूपमा भन्छु, यो तिनटै चिज चाहिँ नेपालले जे पाएको हो, नेपालीहरूको लागि यो तिनटै विषय चाहिँ त्यो सामाजिक, आर्थिक, त्यो सांस्कृतिक चाहिँ परिभाषित छैन। हाम्रो संविधान जे भन्छ, कानुनले जे भन्छ त्यही छ भनेपछि अहिले संविधानले पनि त्यसो भन्दै अब आएर चाहिँ अहिले आएर चाहिँ किन त्यसमा तगार लगाउने, हुँदा चाहिँ नि कुन क्षेत्रमा लगानी गर्ने, सांस्कृतिक के हो, भोलि मन्दिर यो मन्दिरमा पनि नजाने भन्ने हो कि अलि चाहिँ प्रोभोक गर्दाखेरि भोलि गएर चाहिँ नि आर्थिक रूपमा चाहिँ भनिसकेपछि अहिले है के अरे डेरी खोल्नु हुने रे अरू खोल्नु नहुने, भोलि गएर के हुन्छ भने त्यो चाहिँ सानसानो इन्टरप्राइज बिहान गएको थाहा पाइन्छ भन्नुभयो नि। नेपालमा अहिले रोजगारी हाम्रो चाहिँ नि माइग्रेसन पोलिसी कम्प्लिट फेलर हुन लाग्यो मास रूपमा कोभिडले गर्दाखेरि। त्यस स्थिति आएपछि त त्यसको अल्टरनेटिभ आउनु सट्टामा हामीलाई कति गाह्रो भयो। हामीले चाहिँ के छ क्षेत्र भन्ने खोजिरहेका छौँ। त्यो क्षेत्र खोज्दाखेरि के भयो भने एग्रिकल्चर क्षेत्र एउटै मात्र देख्यो नेपालमा। हामीहरू चाहिँ नि 3 मिलियन नेपालीहरू संसारभरिका 100 देशभन्दा बढी नेपालीहरू लागेर बाटो खोजिरहँदा पनि नयाँ चाहिँ नि प्रविधि के आउन सकेन। दुःखद कुरा के छ भने नेपालको विकासमा हामीले चाहे जस्तो सरकार चाहे जस्तो हुन सकेन। देश जस्तो अस्तित्व छ धरातल रूपमा त्यस्तै भयो हाम्रो विचारहरू पनि। त्यसैले अब यो तीनटा कुरामा चाहिँ नि अडान लिएर चाहिँ नि माधव पौडेलजी भन्नुभयो म यो चेन्ज गर्छु भन्नुभयो, तर परिभाषित किन गर्ने? त्यही परिभाषित नगर्दा गर्दै आज चाहिँ नि 18 वर्ष बितेछ है। त्यही परिभाषित गर्नलाई चाहिँ नि आज 5 वर्ष भइसक्यो, 6 वर्ष भयो संविधान आएको। त्यति हुँदा पनि हाम्रो चाहिँ नागरिकता चाहिँ सकिसकेको कुरा अहिलेसम्म चाहिँ नि डिसाइड भएको छैन। अब नेपाली नागरिकता ऐनले चाहिँ सबै समेट्छ भनेको। अब अस्तिको ड्राफ्ट हेर्दा त म त एकदम डिप्रेस छु। त्यो एउटा कुरा मेरो, तपाईँहरूले यसको चाहिँ नि समाधान निकाल्नुहोस्, नत्र भने यस किसिमको यो के अरे प्यानल राखेर कुरा गरेर पनि केही फाइदा छैन। अर्को कुरा, अब यो दुईवटा महत्त्वपूर्ण कुरा उठ्यो के अरे कसैले गएर आएपछि नेपाली नागरिक छोडेर नेपाल फर्किने भन्ने प्रावधान छ अहिलेसम्म। नेपाली नागरिक फेरि पाउँछ भन्ने त्यो ठुलो उपलब्धि हो नेपाललाई। तर अहिले हामीले ठिक कुरा गरे सुरेन्द्रजीले, कुलजीले, त्यो छोडेर गएपछि कुन किसिमले चाहिँ त्यो नेपाली नागरिकता पाउने नपाउने हामी त अङ्गीकृत हुन्छौँ। अब अङ्गीकृत भएपछि त सिद्धियो है, त्यो बाटो किन राखेको। र अर्को थर्ड कुरा चाहिँ नि अब यो चाहिँ नि जुन नेपालको चाहिँ नि हामीहरू चाहिँ महिलाहरू सम्बन्धित त्यो सम्बन्धी हामी छोडिरहेका छौँ। तैपनि अब जुन सरोजीले भनिसक्नु भएको छ यो तीनटा विषय, यो उसको विषय बाहेक ती कुराहरूमा चाहिँ नि अब कसरी समाधान गर्ने, त्यसमा आज उपस्थित हाम्रो अतिथिज्यूहरूले पनि दुईटै प्रमुख वक्ताहरूले पनि बोलिदिनु भएर विचार परिवर्तन गर्न सहयोग गरिदिनु भयो भने ठुलो सहयोग हुने थियो। मैले अरू सानोतिनो कुरा के भनौँ, मैले भन्नुपर्ने यति मात्रै हो। धन्यवाद रामदाई, आफ्नो अनुभव र आफ्ना अपेक्षा हाम्रा आदरणीय नेताजी गणेशजीसँग राखिदिनु भएकोमा। त्यसै गरी यस विषयमा आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु हुन सङ्घका संस्थापक अध्यक्ष आदरणीय डाक्टर उपेन्द्र महतोज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रा माननीय सभासदज्यूहरू, गैर आवासीय नेपाली मित्रहरू, वास्तवमा यो जुन छलफल हामीले अहिले गरिरहेको छौँ, मलाई याद छ 2003 मा पनि छलफल यही रूपमा भइरहेको थियो, यत्तिकै भइरहेको थियो जुन आज भइरहेको छ। भनेदेखि एउटै कुरा 17 वर्षदेखि नै छलफल गर्दै आइरहेका छौँ। तर दुःख लाग्दो कुरा के हो भनेदेखि जहिले पनि छलफल गर्छौँ, यसको परिणाम चाहिँ हामीले पाउन सकिरहेको छैनौँ। र यसबाट मलाई लाग्छ तपाईँ हामीलाई जति दुःख छ
मनमा जति पीडा छ त्योभन्दा बढी पीडा हाम्रा आज यहाँ जुन प्रमुख वक्ताको रूपमा माननीय सुभाष नेमाङजी हुनुहुन्छ, माननीय मिनेन्द्र रिजालजी हुनुहुन्छ। उहाँहरू हामी जस्तै बढी गैर आवासीय नेपाली मित्रहरूको बारेमा चिन्ता लिने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई पनि हुनसक्छ सायद विशेष केही कारणहरूले गर्दाखेरि या त उहाँहरूले भइसक्यो भनेर चाहिँ बिर्सिनु भयो होला, आज मात्रै उहाँलाई याद आउला कि अझै भएको छैन भनेर। यो चाहिँ तपाईँहरूले हामीले याद गराइदिइरहेको छौँ कि तपाईँहरूले जुन कुरा भइसक्यो भनेर सोचिराख्नु भएको छ त्यो चाहिँ वास्तवमा भएको रहेनछ। त्यो आजको यो छलफलले तपाईँहरूलाई यो एउटा याद गराइदिन्छ। र अर्को कुरा के भन्न मलाई मन लागेको छ भनेदेखि हाम्रो विशेष गरेर अध्यक्षज्यूलाई कुमार पन्तजी यहाँ हुनुहुन्छ कि हुनुहुन्न, यदि हुनुहुन्न भने हाम्रा संस्थाको साथीले उहाँलाई पुर्याइदिनु होला। अहिलेको समयमा तपाईँले यस्तो राम्रो मित्र सुभाष नेमाङजी जस्तो, हाम्रो मिनेन्द्र रिजाल जस्तो, माधव पौडेल जस्तो कानुन आयोगको अध्यक्ष पाउनु भएको छ। उहाँहरू चाहिँ सबैजना धेरै नै सकारात्मक हुनुहुन्छ। तर सकारात्मक हुँदाहुँदै धेरै सकारात्मक भयो भनेदेखि धेरै गुलियो खायो भनेदेखि समस्या आउँछ। हामीसँग सबैजना यति सद्भाव राख्ने मित्रहरू हुनुहुन्छ कि हामी केही पनि पाइरहेका छैनौँ। त्यसकारण त्यो पाउनको लागि हामीलाई बल्कि त्यति गुलियो नबनाइदिनुहोस्, अलिक कमै गुलियो होस्, तर केही कुरा दिनुहोस्। त्यो कुरा दिनको लागि 6 वर्षदेखि यो एउटा ड्राफ्टमै भइरहेको छ। सरोजजीलाई पनि मेरो विशेष अनुरोध छ, अब ड्राफ्टको केही रूप चाहिँ आएको छ, त्यो रूपलाई लिएर हाम्रो माननीय पहिला सभामुख हुनु भएको बेलामा नै सुभाषजीले एउटा राम्रो कुरा भन्नुभएको थियो, हेर्नुहोस् यो कुनै कुरालाई चाहिँ अन्तिम रूप दिन चाहनुहुन्छ भने अलिकता छलफल गर्नुहोस्, अनि एक दुई दिन लगाएर दिनभरि बस्नुहोस्, सबै कुरा चाहिँ भइहाल्छ। हामी सायद के भइरहेको छ भने हामी छलफल गर्छौँ, छलफल पछाडि बिर्सिन्छौँ, अनि उहाँहरूसँग गएर फेरि सँगै बसेर छलफल गर्न सकिरहेका छैनौँ। त्यसकारण एउटा टार्गेट के गरौँ भने यो दसैँमा, दसैँको अगाडि या दसैँको जस पछाडि गैर आवासीय नेपाली मित्रहरू 2-3 जना 4 जना आउनुहोस्। हामी पनि म पनि तपाईँहरूलाई प्रतिबद्धता जनाउँछु कि तपाईँहरूसँगै कमसेकम 72 घन्टाको अल्टिमेट राखौँ। एउटै कोठामा हाम्रो माननीय सुभाषजीलाई, माननीय मिनेन्द्रजीलाई, हाम्रो कानुन आयोगको अध्यक्ष माधव जीलाई, उहाँको उपाध्यक्ष हुनुहुन्छ, 4-5 जना 6 जना बसौँला, किनभने धेरैजना बस्न अहिले मिल्दैन सोसियल डिस्टेन्सले गर्दाखेरि। बसेर अनि फाइनल ड्राफ्ट आएर पार्लियामेन्टमा लग्ने गरी चाहिँ ल्याइसके पछाडि फेरि हामीले पनि केही भन्न नपरोस्, उहाँहरूलाई पनि केही सुधार्न नपरोस् भन्ने किसिमबाट अगाडि बढौँ भन्ने मेरो शुभकामना छ। र मलाई पुरा विश्वास छ कि तपाईँहरूले यस्तो 2 जना मित्रलाई आज बोलाउनु भएको छ कि त्यो मित्रहरू अहिले बोल्दाखेरि भन्नुहुनेछ कि तपाईँहरू अझै यो पाउनु भएको छैन, हामी त पाइसक्यौँ भनेर हामी त बिर्सिसकेका थियौँ भनेर भन्नुहुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद। धन्यवाद संस्थापक अध्यक्ष, आफ्नो सार्वजनिक मन्तव्य र हाम्रा अपेक्षाहरू चाहिँ हाम्रा आदरणीय नेतागणज्यूहरूसम्म राखिदिनु भएकोमा। त्यसै गरी म यहाँ चाहिँ आजको सेसनमा आफ्नो अध्यक्षको तर्फबाट मन्तव्य राखिदिनु न सङ्घका अध्यक्ष आदरणीय कुमार पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुभाषजी, थ्याङ्क यू। संविधान सभाका अध्यक्षज्यू माननीय मिनेन्द्र रिजालज्यू, गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्षज्यू प्याट्रोन हाम्रो राम थापाज्यू, कार्यक्रमका चेयर सोनाम लामाज्यू, सबै साथीहरू, साँच्चै एउटा कहानी जस्तो हुन लागिसक्यो। गैर आवासीय नेपाली सङ्घले नागरिकता भन्न थालेको 17 वर्ष भइसक्यो। अहिले पनि हामी जहाँको त्यहीँ छौँ कि भन्ने यस्तो लाग्छ जब मन्त्रीज्यूहरूकोमा, नेताज्यूहरूकोमा गएर हामी छलफल गर्छौँ। होइन, यो त हामीले सकिसकेर चाहिँ पाइहाल्यौँ नि जस्तो हुन्छ, अनि फेरि फर्किसकेपछि यो कहीँ पनि टुङ्गिएको छैन, जहाँको त्यहीँ छौँ भन्ने पनि हुन्छ। तर चाहिँ केही आशाको दियोहरू पनि बलेका छन्। अघिल्लो हप्ता मात्रै हामीले लामो छलफल गऱ्यौँ, कानुन आयोगसँग हामीले निकै घन्टा बितायौँ। हाम्रै बिचमा पनि हामीले थुप्रै वर्कसपहरू गऱ्यौँ। साथीहरूको बिचमा पनि यो गैर आवासीय नेपाली सम्बन्धी एक्ट सम्बन्धी तपाईँहरूको सुझाव के छन् भनेर हामीले सबै साथीहरूसँग पत्रचार गरेरै मागेका थियौँ। उहाँहरूको सुझावहरू पनि हामीलाई प्राप्त भए। अब त्यो प्राप्त भइसके पछाडि चाहिँ अब यो साँच्चै गैर आवासीय नेपालीहरूले आफ्ना अधिकारहरू, हकहरू प्राप्त गर्नेछन् भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। यसमा विशेष गरी
सुरुदेखि नै यो गैर आवासीय नेपाली नागरिकता सम्बन्धी कुरामा चाहिँ असाध्यै पोजिटिभ भएको हाम्रो जुन सम्माननीय तात्कालीन अब यो अहिले सभामुख र त्यो संविधान सभाका अध्यक्षज्यूले तपाईँले ढुक्क रहनुहोस्, बरु यसो काम गर्दै जानुहोस् भनेर भन्नुभयो र उहाँले नै भन्नुभयो हामीलाई कि बढी पत्र पत्रिकामा हल्ला गरेर धेरै हल्लाखल्ला गरेर मात्रै पाइने चिज होइन, तपाईँहरू ठ्याक्कै भन्ने ठाउँमा भन्नुहोस्, यो ठाउँमा भन्ने ठाउँ गरे तपाईँहरूले यो ठाउँमा तपाईँहरूको कुराहरू राख्ने ठाउँ चाहिँ यो भनेर नै उहाँले हामीलाई मार्गनिर्दिष्ट गर्नुभएको र उहाँकै कुरालाई नै फलो गर्दै आज हामी यहाँसम्म आइपुगे हौँ। यसमा चाहिँ मुख्य गरी प्रिन्सिपल्ली चाहिँ हामी राजनीतिक अधिकार बाहेक चाहिँ सबै अधिकारहरू नेपाली नागरिकले जस्तै उपभोग गर्न पाउने गरी हामीले यो गैर आवासीय नेपाली नागरिकतालाई स्वीकार गरे हौ। सबैलाई थाहा छ हामीले सुरुको दिनमा हाम्रो माग भनेको पूर्ण अधिकार सहितको नागरिकता हुनुपर्छ भनेर हामीले भनेका थियौँ। तर पनि ठिकै छ, अब यो राजनीतिक अधिकारको कुरा चाहिँ पछि गर्दै गरौँला, तर राजनीतिक अधिकार बाहेकको कुराहरूलाई चाहिँ तपाईँहरूले स्वीकार्नुहोस् भनिसके पछाडि हामीले त्यसलाई अहिले बाहिर जे जस्तो कुराहरू आए पनि संस्थाको आधिकारिक कुरा भनेको त्यसलाई हामीले स्वीकारेको हो। राजनीतिक अधिकारलाई अहिले थातिराख्नु, भले हामी यसले सदाको लागि यसलाई हामीले क्लोज गर्छौँ चाहिँ भनेको छैनौँ, तर यो राजनीतिक अधिकार बाहेकका अधिकारहरूलाई उपयोग गर्दै बाँकी अधिकारहरूको चाहिँ रक्षा गर्ने भनेर चाहिँ हामीले भनेका थियौँ र त्यो काम अब अन्तिम चरणमा आएको जस्तो चाहिँ लाग्छ। अब यो जुन अस्तिको पार्लियामेन्ट बन्द नभएको भए सायद अस्तिकै पार्लियामेन्टमा चाहिँ यो नागरिकता सम्बन्धी एक्ट चाहिँ पारित हुनेवाला थियो, तर अनफर्चुनेटली त्यो पार्लियामेन्ट बन्द भयो र अब यो आउने जुन अक्टोबर अथवा नोभेम्बरमा हुने जुन सेसन छ यसमा चाहिँ छलफल भन्दा पनि यसलाई चाहिँ निर्णायक प्रस्तुत हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। यसमा म मान्य हाम्रो संविधान सभाका अध्यक्षज्यूलाई, पूर्व सभामुखज्यूलाई चाहिँ यसमा पुनः गैर आवासीय नेपाली साथीहरूको बिचमा यो कुरालाई प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध गर्छु। तपाईँको निकै ठुलो चाहिँ भूमिका छ यसमा र तपाईँलाई नै हो सबै गैर आवासीय नेपाली साथीहरू चाहिँ एकदम आशाको नजरले हेरिराख्नु भएको छ। काहीँ कतै केही समस्या आउने बित्तिकै पनि मैले फोन गरेर फोन उठाइहाल्ने उहाँलाई नै हो, ल यस्तो कुरा आइरहेछ, यहाँ यस्तो भइरहेछ अरे, के भयो चाहिँ मान्यजी तपाईँले भनिदिनु पऱ्यो भनेपछि उहाँले नै हो हामीलाई आश्वस्त गर्ने गर्नुभयो। त्यसो भएको हुनाले त्यो हाम्रो अन्तिम आशा हुनेसम्म मरेको छैन, हामी चाहिँ यो यसलाई प्राप्त गरेरै छाड्नेछौँ भन्ने कुरामा विश्वास छु। मान्य मिनेन्द्र रिजालजी आफै पनि एकदमै सकारात्मक मान्छे, उहाँ पनि गैर आवासीय नेपालीहरूको पीडा, गैर आवासीय नेपालीहरूको समस्याको बारेमा आफै जानकार हुनुहुन्छ, उहाँ पनि पूर्व गैर आवासीय नेपाली नै हो। त्यसो भएको हुनाले उहाँ मार्फत पनि हामी यसलाई चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ निष्कर्षमा पुर्याइयोस् भनेर चाहिँ हाम्रो आवाजहरू उठाउन चाहन्छौँ। र अब कानुन आयोगको अस्तिको कुरा अनुसार हामीले फाइनल्ली एउटा कुरामा केमा हामी सहमत भएको थियौँ भने संस्थापक अध्यक्षज्यूले भन्नुभयो जस्तै दसैँ र तिहारको बिचमा चाहिँ हाम्रो प्रतिनिधिमण्डल काठमाडौँमा जाने, त्यति बेलासम्म उहाँहरूलाई चाहिँ छलफलकै क्रममा राख्ने र चाहिँ त्यो एउटा टेबलमा एउटा रुममा बसेर चाहिँ कुन कुरा हुन सक्छन् कुन कुरा हुन सक्दैनन् त्यहीँ बसेर फाइनल गर्ने भनेर चाहिँ उहाँले भन्नुभएको छ। र हाम्रो प्रतिनिधिमण्डल यही दसैँ र तिहारको बिचमा हामी जान्छौँ। र उहाँले एउटा कुरा पनि हामीलाई चाहिँ के प्रतिबद्धता जनाउनु भएको छ भने तपाईँहरूका कुराहरू, तपाईँहरूका इस्युहरू तपाईँहरूलाई सल्लाह नगरिकन हामी चाहिँ एकतर्फी रूपमा यसलाई फाइनल गर्दैनौँ, यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभएको छ अस्तिको मिटिङमा पनि, अस्तिको वर्कसपमा पनि। अब यसमा पूर्ण चाहिँ हामी आशावादी छौँ र ठिक छ, यहाँहरूको जुन मलाई पनि बोल्न भन्नुभयो यसको निम्ति म धन्यवाद दिँदै कार्यक्रमलाई अगाडि बढाउन सुवास। थ्याङ्क यू। धन्यवाद अध्यक्षज्यू, आफ्नो सङ्घको तर्फबाट आजको धारणा पनि राखिदिनु भएकोमा। त्यसरी मैले यहाँ चाहिँ के हाम्रा चाहिँ सङ्घका सल्लाहकार पुष्पराज तिमल सिन्हा, टिभी कार्कीज्यू, त्यसै गरी निवर्तन युरोप संयोजक शिव बरुवालज्यू, त्यसै पूर्व युरोप संयोजक ज्यूहरूलाई देखेर उहाँहरू पनि हार्दिक स्वागत गर्दै छोटो रूपमा यसलाई सम्बोधन तिर्न लागिकन स्क्यान्डिनेभियन कन्ट्रीमा बस्ने हामी गैर आवासीय नेपाली सङ्घहरूको बारेमा र कुरा र अझसम्म केही टिप्पणी गर्दै अझसम्म हाम्रा चाहिँ गैर आवासीय नेपाली सङ्घका अग्रजज्यूहरूले राख्नु भएको कुराहरूमा केही कुराहरू पछि नै आउनेछन्। तसर्थ म अब ढिला नगरिकन म अघि नै क्षमा मागिसकेँ, हामीसँग टाइमको एकदम लिमिट भएको कारणले गर्दाखेरि म अब चाहिँ हाम्रा अतिथि वक्ता र मुख्य वक्ताज्यूहरूसँग म जान चाहन्छु। तसर्थ म अघि नै अध्यक्षले इन्डोर्स गराइसक्नु भयो, हाम्रो यस सेसनमा एउटा अतिथि वक्ताको रूपमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने गैर आवासीय नेपाली सङ्घका सङ्घको र सङ्घमा आबद्ध हामी सम्पूर्णको प्रवासी नेपालीहरूको मर्का बुझ्नुभएका आदरणीय मान्य डाक्टर मिनेन्द्र रिजालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। छिरेको बेलामा त्यहाँ बालवटा जम्मा गर्दै रहेछ। आदरणीय मान्य मिनेन्द्र रिजालज्यू अनम्युट गर्नु पर्यो मान्यज्यू। धन्यवाद सन्तोष जोशीजी, यस कार्यक्रमका सभापति
सोनामजी, सुभाष नेमाङजी, उपस्थित सम्पूर्ण एनआरएन का सदस्य साथीहरू, सभापतिजी लगायत सबैजना यस कार्यक्रममा आमन्त्रण गर्नुभयो त्यसका लागि हार्दिक आभार व्यक्त गर्दछु। खालि सुरुमा एउटा सानो कुरा भनिहाल्छु, मलाई पुरानो गैर आवासीय नेपाली भनेर भन्नु, म गैर आवासीय होइन, कहिले पनि थिएन म गैर आवासीय। म के अरे नन इमिग्रेन्ट J1 भिसामा अमेरिका 9 वर्ष बसेर मानिस हो। त्यसैले त्यहाँ चाहिँ के अरे नन इमिग्रेन्ट भिसामा 9 वर्ष बसेर मानिस हो। त्यसै रूपमा मलाई बुझ्नुभयो उचित हुन्छ। मैले यस विषयमा कुरा गर्दा अलिकति उपेन्द्रजीले सम्झाउनु भयो हुनाले पुरानो कुरा मलाई पनि याद भएको छ। म वास्तवमा 1987 देखि 1996 सम्म अमेरिकामा के अरे J1 भिसामा बसेर पढाएँ 3 वर्ष त्यहाँको आगन्तुक अतिथि प्राध्यापक के अरे उपप्राध्यापकका रूपमा। फर्केर 1996 मा आएपछि सन् 2000 मा अमेरिकामा भएका सबै नेपाली संस्थाहरूको एउटै साझा अधिवेशन एटलान्टामा 2000 मा भयो। त्यो अधिवेशनमा म पनि आमन्त्रित थिएँ र त्यहाँ गैर आवासीय प्रमुख अतिथिका रूपमा त्यसबेला पनि अहिले पनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख अतिथिका रूपमा आमन्त्रित हुनुहुन्थ्यो। त्यो सम्मेलनमा बस्दाखेरि एउटा विषय बलियो साथ उठ्या कि गैर आवासीय भिसा नेपाली नागरिकलाई दिने भिसा सम्बन्धमा कुरा उठाएको थियो। त्यसको तत्काल कार्यान्वयन गर्ने भन्ने कुरा भएपछि हामीहरू अलिकति क्रियाशील भएर लाग्यौँ र शेरबहादुर देउवाजीले अग्रसरता लिएपछि त्यसै अनुसारको कानुन बनाउने काममा त्यतिखेरसम्म गैर आवासीय नेपाली नागरिकता होइन, गैर आवासीय नेपाली नागरिकले पाउने भिसा को चाहिँ अलिकति स्थायी प्रकृतिको भिसाका लागि कानुन बन्यो। कानुन बनिसकेपछि पछि उपेन्द्रजीहरूसँग पनि कुराकानी थाले। एउटा समय सायद उपेन्द्रजीहरूले हामीलाई एनआरएन को मिटिङमा केही मानिसहरूलाई यस काममा कन्ट्रिब्युट गरे भनेर रेकग्नाइज गर्ने क्रममा पनि उपेन्द्रजीले सायद सुरुको एनआरएन कन्फरेन्समा नेपालमा हामीहरू केही 4-5 जना मान्छेलाई यस काममा मद्दत पुर्याएको भनेर भन्नुभएको थियो। त्यो पनि मलाई सम्झना आज उपेन्द्रजीले दिलाउनु भयो, सुखद सम्झना हो। म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो तपाईहरुले भने विषय मेरो लागि टाढाको यसकारण विषय होइन कि 1996 मा हामीहरू नेपाल आएपछि मसँगै एकजना विदेशी नागरिक मसँगै आयो। विदेशी नागरिक भने मेरो छोरी मसँगै नेपाल फर्क्या। त्यतिखेर सुरुमा यो गैर आवासीय नेपालीलाई दिने भिसाको बेग्लै प्रबन्ध नहुँदासम्म वार्षिक रूपमा भिसाको प्रबन्ध थियो। मेरी छोरीले हरेक वर्ष भिसा रिन्यू गर्थे। अघि नै मैले भने जस्तो हामी सबैको प्रयत्नबाट गैर आवासीय नेपाली नागरिकलाई एउटा अलिकति स्थायी प्रकृतिको भिसा दिने टुङ्गो गरेर सरकारले नियम त्यस अनुसारको संशोधन गर्यो, ऐन संशोधन गर्यो। त्यस पछाडि कार्यविधि बनाउने बेला त्यो कहिले पनि नबनाइदिएर अनि म कोही के बेहोर्नु पर्यो भने 1 वर्षको सट्टा मेरी छोरीले हरेक 3-3 महिनामा भिसा रिन्यू गर्न जानु पर्यो। यसकारण कि हामीले सकारात्मक बाटोमा संशोधन गर्यौं अनि काम चाहिँ के भन्दाखेरि तलको कार्यविधि बन्या छैन भन्ने कारणले 1 वर्षमा भिसा रिन्यू गर्नु पर्ने सट्टामा 3 महिना यो नयाँ आइसकेको छ, नयाँ आएपछि त 5 वर्षको भिसा पाउँछ भन्दै 3 महिनाको गरेर कमसेकम 2-3 वर्षमा मेरो छोरीले 3 महिना भिसा लगाएको छ। त्यसैले तपाईहरुको त्यो समस्या एउटा त्यो अर्थमा बुझ्छु। अर्को यसको मुरिङ के अरे पहिले एएनएमए जस्ता लगायतका संस्थाहरूसँग कुराकानी हुँदा र म अमेरिकामा छँदाखेरि 1995 को एएनए को डेनभर कन्फरेन्समा त्यतिखेर एउटा मूल चासोको विषय के थियो भन्दाखेरि नेपालमा हाम्रो सम्पत्ति छ। मैले खालि के अरे अलि अप्ठ्यारो नमान्नु होला कि पुरानो कुरा आज त रेलेभेन्ट छैन भने के अर्थमा रेलेभेन्ट पनि छ। त्यतिखेर चाहिँ चासो के थियो नेपालमा सम्पत्ति बाबुबाजेको सम्पत्ति बिक्री गरेर लिएर जानलाई अथवा बाबुबाजेको सम्पत्ति बिक्री नगर्ने भने यी राखिराख्नका लागि पनि समस्या हो। अनि कतिपय मानिसले बाबुबाजेको सम्पत्ति यहाँ बिक्री गरेर त्यसबाट पाएको पैसा अनि गैर कानुनी बाटोबाट के अरे उतातिर भित्राउने र उतातिर भित्राउँदाखेरि पनि त्यसको सम्पत्ति के खाले हो भन्ने कुरा बाँकी रहन्थ्यो। अहिले त झन् अब त्यसैले एकातर्फ सम्पत्ति अर्को तर्फले यहाँ आएर बसोबास गर्ने अथवा फिर्ता जाने आउने विषयमा पछि
काम गर्ने चलन बस्यो। पहिले सुरुमा सानो संख्या थियो, पछि बिस्तारै त्यो संख्या बढ्दै गयो र अहिले आएर त हामी तपाईहरु सबैलाई थाहा छ नेपालको कुल ग्राहस्थ उत्पादनमा अर्को 25% बराबर कुल ग्राहस्थ उत्पादनको 25% जति थप आम्दानी विप्रेषणबाट हुन्छ। त्यसैले नेपालको खर्चयोग्य आम्दानीमा त्यस 100 मा अर्को 25 थपिएर खर्चयोग्य आम्दानी हुने भावनाले 125 को 100 अर्थात् 80% प्रत्येक औसत आय आम्दानीमा नेपालको कुल ग्राहस्थ उत्पादन छ भने अर्को 20 रुपैयाँ चाहिँ हरेक 100 रुपैयाँमा चाहिँ विदेशमा बसेका नेपालीले विप्रेषणको आम्दानी कमाएको वर्ष एउटा त्यो चरण भयो। अब अहिले त्यस पछाडि अर्को उपेन्द्रजी लगायत थुप्रै एनआरएन का अहिले साथीहरूले त्यो ट्रेडिसनलाई रिप्रेजेन्ट गर्नुहुन्छ। तपाईहरुले बिस्तारै गएको गैर आवासीय नेपाली को सम्मेलनको पनि थिम र अथवा नेपालबाट पनि लगानीका लागि गरेको सम्मेलन तपाईहरुको उपस्थिति र उपेन्द्रजीसँग म सुरुदेखि सम्झाएको छु। बनेपाको आईटी पार्क लगायत अनेक विषयमा गरिने कुराकानीमा पनि नेपालमा लगानीलाई प्रवर्धन गर्नका लागि गरिने कामका विषयहरूलाई लिएर निकै गम्भीर रूपमा बेला बेलामा कुरा भएको थियो। अहिले मैले तपाईहरुलाई देख्दाखेरि जति तपाईहरुसँग मेरो संगत छ मलाई लाग्छ गहिरै संगत धेरै सम्भावना हाम्रो पेसा उद्योग व्यवसायमा तपाईहरुको शिक्षाको अमेरिका थुप्रै साथी युनिभर्सिटीको कन्सेप्ट एउटा नेपालमा काम गर्ने कुराकाले राम्रो कन्ट्रिब्युट गर्नुहुन्छ अथवा सुरुका दिनमा 2009 अस्पताल मिडल इस्टको मानिसहरू अथवा अरूतिरको इन्सुरेन्सलाई त्यहाँ अनर नगर्दासम्म त्यो अस्पतालको एउटा स्वरूप थियो भने बाहिरका त्यहाँबाट पेमेन्ट हुन थाल्ने त्यहाँ मानिसहरू औषधि गर्ने टुरिज्मको लागि यस्ता थुप्रै सम्भावनाहरू एकातर्फ छ भने यी सम्भावनाहरूलाई हामीले ध्यानमा राखेर संविधान बनाउने क्रममा बीचमा म छुटे जस्तो लाग्छ। अहिले फेरि तपाईहरुले मलाई सुन्न सक्नुहुन्छ? अहिले ठिक छ है। बीचमा काटियो अब अलिकति यस्तै छ अहिले नेट इत्यादिको। अनि त्यस पछाडि अब यसलाई कसरी अगाडि जाने भन्दाखेरि राम्रोसँग व्याख्या पनि नगरिकन हामीले राजनैतिक अधिकारलाई छोडेर बाँकी सबै अधिकार भन्ने अर्थमा लेख्न खोजा हो। यसलाई अन्यथा कुनै पनि अर्थमा हामीले बुझ्नु हुँदैन। राजनैतिक अधिकारलाई पनि हामीले परिभाषित गरेर त्यसलाई आर्थिक सामाजिक र सांस्कृतिक अधिकारको परिभाषातर्फ जाने भनेको त्यो चाहिँ कन्जर्भेटिभ त्यो अप्रोचमा नजाऊ। राजनीतिक अधिकार जुन अधिकार प्राप्त हुँदैन भनेर लेख्या छ त्यसलाई मात्रै डिफाइन गरेर यी कुराहरू चाहिँ प्राप्त हुँदैन भनेर लेख्यौँ भने त्यो बाहेक अरू सबै अधिकार चाहिँ चलनमा आउने हुन्छ। त्यतातर्फको अप्रोच चाहिँ उचित हुन्छ जस्तो लाग्छ। कानुन र आयोगसँग गर्ने कुराहरू अथवा माधवजीसँग हामीले गर्ने तपाईहरुले गर्ने कुरामा त्यो अप्रोच लिउँ भन्ने म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। अब अहिले पनि अघि नै मैले भने जस्तो अहिले पनि आजको दिनमा मेरी छोरी एनआरएन कार्ड लिएर नै यहाँ बसेका मानिस हो। उसको हातमा अहिले पनि एनआरएन कार्ड नै छ। उसका लागि पनि तपाईहरुसँग गरेको मेरो छलफल हामीले नेपालमा बनाएको कानुनले प्रभावित गर्ने थुप्रै मानिसहरू मध्ये एउटा मानिस मेरो परिवारको सदस्य पनि हो। अब बिस्तारै त्यो प्रभावित हुने परिस्थिति निर्माण हुन थालेको छ भन्दाखेरि पहिले हामीले एउटा सोचले नेपालमा अब यो फेरि महिला र पुरुषको विभेदका रूपमा धेरै मानिसले हेर्ने गर्नुभएको छ। नेपालमा बिहा गरेर आउने
महिलालाई चाहिँ हामीले विशेष अधिकार दिएका थियौँ। के अरे महिलाहरूलाई विभेद होइन कि सकारात्मक विभेद, नेपालमा बिहा गरेर आउने महिलालाई बिहा गर्ने बित्तिकै अर्को देशको नागरिकता परित्याग गर्ने भने नेपालको नागरिकता पाउने खालको प्रावधान गरेको थियो। त्यसलाई अहिले समितिले जुन किसिमको प्रतिवेदन बनाएको छ, जुन अहिले संसदमा विचाराधीन अवस्थामा छ, त्यसले चाहिँ पहिले संविधान बनाउँदाखेरिको हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो स्पिरिटको ठिक्क विपरीत अहिले 7 वर्षको प्रावधान लाग्छ। त्यो प्रावधान लाग्ने बित्तिकै मेरी बुहारी नेपालको नागरिक हुने बाटोबाट उल्टो बाटोमा पर्छन्। 7 वर्ष फर्किने अनि मेरो नाति अक्टोबर 24 जन्मिनेछ। मेरो नातिले नेपालको नागरिक बन्ने बाटो जान्छ। गैर आवासीय नेपाली नागरिक बन्ने बाटो बाहेक अरू बाटो बाँकी रहँदैन भन्दा मैले किन कुरा उठाएको भने मैले कमसेकम तपाईँहरू जस्तै नेपालभित्रै बसेर पनि बाहिरको तपाईँहरूको पर्सपेक्टिभ चाहिँ व्यावहारिक रूपमा यो ज्ञानहरू पनि मलाई प्राप्त छ। हामीको एउटा असाध्यै कन्जर्भेटिभ अप्रोच नागरिकताप्रति, कन्जर्भेटिभ अप्रोच हुनु अनौठो पनि होइन। हामी भारत र चीन जस्ता ठुला मुलुकहरूको बिचमा छौँ। त्यसमाथि भारतसँग हाम्रो खुला सीमा छ। भारतसँग खुला सीमा र हाम्रो र भारतको जनसङ्ख्या हेर्ने भने असाध्यै ठुलो के अरे कयौँ गुणाको अनुपातको फरक छ। र त्यस पछाडि नेपालमा व्यवसाय इत्यादि गर्न आउने रेमिटेन्स पनि नेपालले भारतबाट प्राप्त गर्ने रेमिटेन्स भन्दा भारतमा नेपालबाट प्राप्त गर्ने रेमिटेन्स बढी हुन थालिसकेको अवस्था छ। त्यसैले पनि हामीले गैर आवासीय नेपाली नागरिकताको कुरा गर्दाखेरि भारतकै मोडलबाट दक्षिण एसियाली मुलुकहरू बाहेक भनेर भन्यो। दक्षिण एसियाली मुलुक बाहेक अरू अप्रोचहरू चाहिँ साह्रै हामी कन्जर्भेटिभ हुनुपर्ने खण्ड थियो जस्तो लाग्दैन। मैले एकपल्ट क्याबिनेटको मन्त्री थिएँ, उदाहरण दिएँ। अब अर्को विषयसँग जोडिएको, यो पनि तपाईँहरूसँग सिधा जोडिएको थियो, तर अहिलेको आजको सिधै विषयसँग छैन, तर त्यसलाई परोक्ष रूपमा यसले प्रभावित गर्छ। हामी कहाँ के अरे ग्रिन कार्ड लिएर अथवा स्थायी रेजिडेन्ट पर्मिट लिएर बस्ने मान्छेहरू अथवा इमिग्रेन्ट स्टेटस लिएर बस्ने मानिसहरूले नेपालमा काम गर्ने अथवा उनीहरूले नेपालको सिटिजनसिपको स्टेटस के हुने, कर्मचारी तन्त्रमा के हुने भनेर त्यस विषयमा पनि हामीले दक्षिण एसियाको सम्बन्धमा एउटा बेग्लै खालको अप्रोच बनाइसकेपछि संविधानमा अरू विषयमा बनायौँ र भारत लगायतका मुलुकले पनि जुन किसिमको व्यवस्था गरेका छन् त्यसैलाई हामीले मिमिक गर्दै हामीलाई एउटा सुरक्षित किसिमको व्यवस्था गरिसकेका हुनाले हामीले भारतका प्रतिको हाम्रो कठिनाइलाई हाम्रो नागरिकताको विधेयकमा धेरै बढी कन्जर्भेटिभ बनाउनु हुँदैन भन्ने खालको सोचको कुरा गर्दा मैले एउटा उदाहरण दिएको थिएँ। त्यो उदाहरणलाई गलत रूपमा एकजना क्याबिनेटकै मन्त्रीले बाहिर यसरी प्रचारित गर्नुभयो कि अब मैले सदैव दुखी हुने बाहेक त्यसमा अर्को बाटो रहेन। मैले के भने भन्दा एउटा उदाहरण दिन्छु। अहिले तपाईँहरू युरोपको मानिसहरू हुनुहुन्छ, बेलायतका आजका दिनका प्रधानमन्त्री, त्यतिखेर मैले क्याबिनेटको कुरा गर्दाखेरि लन्डनको मेयर हुनुहुन्थ्यो। लन्डनको मेयर अमेरिकामा जन्मिनु हो। अमेरिकामा जन्मिया मान्छेले नागरिकता पाउँछ। त्यसैले अनि राष्ट्रपतिसम्म हुनु पाउँछ। उनले एकपल्ट मजाक गर्दाखेरि लन्डनको मेयर भए, बेलायतको प्रधानमन्त्री हुन्छु अनि अमेरिकाको राष्ट्रपति हुन्छु भनेर भनेको थिएँ। अनि आज दुनियाँ फेरिया छ, नेपाल हामी त्यहाँ पुग्न सक्दैनौँ। तर के लागि कमसेकम नागरिकता बारेमा हेर्दाखेरि बाहिर इमिग्रेन्ट मानिसहरूले र के डायस्पोराले कति मद्दत गर्न सक्छ त्यसलाई हेरौँ भने उपेन्द्रजी यहाँ हुनुहुन्छ। कतिपय इस्ट युरोपियन कन्ट्रीमा र पुरानो सोभियत युनियनमा भएका कन्ट्रीहरूमा बाहिरबाट तत्कालै फर्केर आएर बस्ने मानिसहरू त्यहाँको नागरिकता त्यागेर त्यहाँको के अरे ती मुलुकहरूको सबभन्दा माथिल्लो तहसम्म राजनीति गर्नुभएको छ, ती मुलुकको नेतृत्वमा पुग्नु भएको छ। भने त्यो 1990 पछाडिको जुन थर्ड वेभ अफ डेमोक्रेसी थियो, त्यो थर्ड वेभ अफ डेमोक्रेसीसँगै अथवा त्यस किसिमको के खुला अर्थनीति अथवा बोर्डरहरू सकिँदै जाने ट्रेड र इन्भेस्टमेन्टको नयाँ रिजिमको कुरा गर्दै जाँदाखेरि एउटा जुन खुला वातावरण आएको थियो त्यसलाई ठिक्क एकातर्फ हाम्रो त्यो खुला वातावरणलाई हेर्ने हाम्रो दृष्टिकोण बनाएको छ, अर्कोतर्फ भारतसँगका हाम्रा केही झन्झटले गर्दाखेरि हामीलाई नचाहिने किसिमले अनुदारवादी बनाएर कहीँ न कहीँ हामीले यसको कोहेरेन्स फेला पार्न सकेका छैनौँ होला जस्तो लाग्छ। त्यसैले सुभाषजी हुनुहुन्छ, मैले तपाईँहरूसँग के आग्रह गर्छु भन्दाखेरि मैले नचाहिने उदारपन खोजी पनि गरेका छन्, तर व्यावहारिक रूपमा हामीले थप कठिनाइ बेहोर्नु नपर्ने गरिकन नागरिकता विषयमा अरूतर्फ हुने सोचलाई ध्यानमा राखिकन हाम्रा छेउका मुलुकहरूमा हुने सोचहरूलाई पनि ध्यानमा राखेर नागरिकता भनेको भिसा जस्तो रेसिप्रोकल हुँदैन। भारतले यस्तो गऱ्यो भने हामी नेपालमा यस्तो छ, बङ्गलादेशसँग फरक हुन्छ, पाकिस्तानसँग फरक हुन्छ भन्ने हुन्न। नागरिकता आफ्नो मुलुकको आफ्नो किसिमको हुन्छ र अरू मुलुकको जस्तो के भन्दाखेरि जर्मनीको नागरिकताको प्रावधान र
अमेरिकाको नागरिकता प्रावधान फरक छ, सबैको आफ्नो देशको विशिष्ट प्रावधान छ। त्यसैले हामीले 50 लाख नेपालीहरू बाहिर काम गर्ने, त्यसमध्येको एउटा ठुलो सङ्ख्या नेपालकै नागरिक रहेको, अनि एउटा राम्रै इमर्जिङ र राम्रो प्रभाव विदेशमा पनि भएको, विदेशमा राम्रो हैसियतमा प्रोफेसनल लाइफमा बसेको, त्यहाँको जीवनलाई प्रभावित गर्न सक्ने, नेपालको जीवनमा पनि धेरै ठुलो कन्ट्रिब्युट गर्न सक्ने, बाहिरै बसेर पनि गैर आवासीय नेपाली नागरिकका रूपमा नेपाललाई सहयोग गर्न सक्ने, भोलि कुनै दिन त्यहाँको नागरिकता परित्याग गरेर नेपालको नागरिक पनि हुन सक्ने, अथवा हाम्रो खुला खालको व्यवस्था भने दुवै देशको नागरिक भएर दुवै देशको उन्नतिका लागि पनि काम गर्न सक्ने, त्यो सम्भावना समेतलाई ध्यानमा राखेर नागरिकताको ऐनमा अहिले पनि हामीले सोच्नुपर्ने खण्ड छ भन्ने लाग्छ मलाई। नागरिकताको ऐन संसदमा छ, संसदमा कुनै पनि सांसदले संशोधनहरू हाल्न सक्छ, संशोधनहरू अप र डाउन भोट हुन्छ। गृहमन्त्रीजीले नागरिकताको विधेयक प्रस्तुत गरिसकेपछि अप र डाउनको भोट होला। कतिपय कुरा तपाईँहरूसँग कानुन आयोगमा बसेर गर्ने कुरा, हामीहरूसँग बस्ने कुरामा मैले सुभाषजी हुनुहुन्छ, उहाँले बोल्नु बाँकी छ, एउटा यो पनि तपाईँहरूसँग प्रस्ताव के राख्न चाहन्छु। तपाईँहरूलाई अहिले भएको प्रावधानमा कठिनाइ भयो र हामीलाई पनि चित्त बुझ्ने हो भने कतिपय विषयमा त सुभाषजी र म नै संयुक्त रूपमा पनि संशोधन राख्न सक्छौँ नि, त्यो नै अप र डाउन भोटमा जाला। अथवा गृहमन्त्रीजीले सुभाषजी त सरकारको पार्टीको उपनेता पनि हो, सरकारले त्यो स्वीकार गर्यो भने त्यही नै पनि अहिलेको नागरिकताको विधेयकको एउटा अङ्ग बन्ने हुन्छ। त्यसरी सबै सम्भावनाहरूलाई अगाडि राखेर कुरा गरौँ भन्ने लाग्छ। तपाईँले एकदम ठिक समयमा यो विषयलाई अगाडि बढाउनु भएको छ। गम्भीरतापूर्वक छलफल गरौँ। संसदको अर्को अधिवेशनले यो विषयलाई टेकअप गर्नुभन्दा अगाडि यसलाई टुङ्ग्याउ लगाउन सकिन्छ जस्तो लाग्छ। कुनै एउटा पार्टीको विषय, कुनै एउटा नेताको विषय नभएर साझा सबै नेपालीहरूको विषय, डायस्पोरालाई नेपालको उन्नतिका लागि जोड्ने विषय बन्न सक्छ भन्ने मलाई लाग्छ। अर्को मैले सोचेँ भन्दा लामो खालि अब के अरे मताधिकारको बारेमा मैले तपाईँहरूसँग एउटा मात्रै अनुरोध गर्छु। मताधिकार जो नेपाली नागरिकको त्यसले प्राप्त गर्छ, मेरो अधिकार र विदेशमा बस्ने कुनै पनि नेपाली नागरिकको मत हाल्ने अधिकार बराबरी हो। तर त्यो मतलाई कसरी प्रयोग गर्ने भन्दाखेरि अबको दिनमा प्रविधिले त्यसको सम्भावनालाई उजागर गरिरहेछ। हामीहरू यहाँ नेपालमा बस्ने मानिसहरू भन्दा प्रविधिको क्षेत्रमा तपाईँहरू थुप्रै मानिसहरू त्यसैको वैशिष्ट्य हासिल गरेको मानिसहरू हुनुहुन्छ। एनआरएनले एउटा त्यस्तो खालको एउटा सानो कोर टिम बनाओस् जसले बिस्तारै मताधिकारलाई पनि अहिलेको प्रविधिलाई उपयोग गरेर बिस्तारै मताधिकार चाहिँ सबै नेपाली नागरिकहरू जो विदेशमा बसोबास गर्छन्, स्थायी या अस्थायी रूपमा विदेशमा बसोबास गर्छन्, स्थायी भनेको अलि लामो समय, अस्थायी भनेको केही महिनाका लागि गएको मानिस पनि कसरी त्यसलाई प्रयोग गर्न सकिन्छ त्यसबारेमा एउटा बलियो रूप र प्राविधिक रूपमा दह्रो रिपोर्ट दिनुहोस्। त्यसलाई पनि अगाडि लिएर जान सकिन्छ। र सुभाषजी र म यहाँ भएको हुनाले एउटा हाम्रो उपस्थितिको तपाईँहरूलाई नागरिकताको विधेयकमा गर्ने अथवा भोलि मताधिकारको विषयमा गर्ने कुरामा पनि कुनै एउटा पार्टी पक्षमा एउटा पार्टी विपक्षमा भन्दाखेरि साझा रूपमा नेपालका सबै राजनीतिक पार्टीको साझा विषयका रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा आश्वस्त गर्न चाहन्छु। जसरी संविधानमा यो विषय साझा रूपमा आयो, ऐनमा साझा रूपमा विधेयकको संशोधन विधेयकमा साझा रूपमा आउँछ र भोलि कार्यविधि कानुनहरू बनाउने कुरामा पनि साझा रूपमा जान्छ भन्ने कुरा तपाईँहरूलाई आश्वस्त गर्दै मेरा कुरा अहिले टुङ्गाउँछु। पछि केही विषय उठ्यो भने फेरि अरू छलफल गरौँला। धन्यवाद। धन्यवाद। आजका अतिथि वक्ता माननीय डाक्टर मिनेर रिजालज्यू, त्यस्तै नेपाली काङ्ग्रेसका उदयमान प्रभावशाली नेता। र अब म आजको यो थुप्रै हाम्रो अतिथिगण र आइएसका अग्रजजीहरू, थुप्रै गैरासी नेपाली अभियन्ताजीहरू हुन्छ, माही माग्दै समयको पाबन्दी हाम्रो प्रमुख वक्ताज्यूको पनि अति व्यस्त समयको बावजुदले गर्दा हामी केही कुराहरू र यसपछि पनि सँगै अर्को कार्यक्रम पनि रहेको हुनाले हामी सबैलाई हामीले चाहिँ समय उपलब्ध गराउन सकेनौँ, त्यसर्थ क्षमा प्रार्थी छु। तसर्थ पनि आजको हाम्रो प्रमुख वक्ता, मुख्य वक्ता, संविधान सभाका अध्यक्ष कानुनविद माननीय सुभाष चन्द्र नेमाङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु म विनम्र अनुरोध गर्दछु। मान्यज्यू म्युट छ सुभाषजी। मान्यज्यू अनम्युट, माइक अनम्युट गर्नु पर्ला हजुरले। अनम्युट गर्यो हुन्छ। हाम्रो आइटी टिमले गरे नि भयो नि। माइक
आइटी टिम प्लिज उहाँको अनम्युट गरिदिनु न। ए भयो त्यहाँ चाहिँ भयो खुला छ। सुनिएको छ मान्यज्यू। सबभन्दा पहिले त म यो महत्त्वपूर्ण कार्यक्रममा जम्मा हुनुभएका जोडिनुभएका सबै साथीहरूलाई म नमस्कार भन्न चाहन्छु। यस कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रममा उपस्थित यो एनआरएन मुभमेन्टलाई, अभियानलाई यो ठाउँसम्म ल्याइपुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका मित्रहरू, जसलाई म यहाँ कतिलाई देखिरहेको छु, उहाँहरूले बोल्नु पनि भएको छ, म सम्झन चाहन्छु। उपेन्द्रजी, हिराचन्दजी, जीवा लामिछानेजी, शेष घलेजी, भवन भट्टजी, कुमार पन्तजी अहिले अध्यक्ष हुनुहुन्छ, लगायत थुप्रै साथीहरू, अघि थापाजीले बोल्नुभयो, सरोजले पनि बोल्नुभयो, कुल आचार्यजीले बोल्नुभयो, उहाँहरूलाई पनि म यो अभियानको सन्दर्भमा सम्झन चाहन्छु। विनेन्द्रजी, मलाई लाग्छ आजको कार्यक्रममा विनेन्द्रजीलाई तपाईहरुले उपस्थित गराएर, हामी सबैले उपस्थित गराएर एनआरएललाई हामी कसरी हेर्छौं, हाम्रा साथीभाइहरूले हासिल गर्नुभएका अनुभव, क्षमतालाई देश र जनताको हितमा कसरी लगाउन चाहन्छौं, यो कुरा त ठ्याक्कै मिननजी अगाडि बसेपछि धेरै व्याख्या गर्नु पर्दैन होला जस्तो लाग्छ। धेरै समय अगाडि अमेरिकामा मिननजीसँग भेटेको मलाई सम्झना हुन्छ। अरु पनि साथीहरुसँग भेट भएको हो, तर अहिले मिननजी हामी सँगसँगै हुनुहुन्छ। र खुसीको कुरा यो आजको यो महत्त्वपूर्ण कार्यक्रममा हामी सँगै छौं। वास्तवमा तपाईहरुले सारै राम्रो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभयो। मैले यहाँ सुने, उपेन्द्रजीको कुरा पनि सुने, हाम्रा विज्ञ सुरेन्द्रजीको कुरा सुने, कुल आचार्यजीको कुरा सुने, अरु पनि धेरै कुराहरू सुने मैले। एनआरएनका टिप्पणीहरू, पीडाहरू, यहाँका आफ्ना मन्तव्यहरू सुने। यी सबै कुराले यस सन्दर्भमा हामीलाई एउटा टुङ्गोमा पुग्न ठूलो मद्दत पुग्छ भन्ने मलाई लाग्छ। मिननजीले राम्ररी हाम्रो भावना राख्नु भएको छ। कतिपय प्रसङ्गहरूमा हामीले दललाई बोकिरहनु पर्ने आवश्यकता हुँदैन। म त निरन्तर यसो भन्ने मान्छे हुँ। गएको तपाईहरुकै निर्वाचनको बेलामा यो दलीय प्रतिस्पर्धा हामीलाई छोड्दिनुस् न भनेर मैले हायत होटलमा भनेको मलाई राम्रो सम्झना छ। यो दलीय प्रतिस्पर्धा हामी गर्छौं। अब अहिले त मिननजी पनि आउनु भएको छ। मिननजीले एकापट्टि उहाँ पनि लागेर गर्नु होला, म पनि छु, हामी गरौँला। तपाईहरु चाहिँ एनआरएन मुभमेन्टलाई जुन ढंगले यहाँहरुले बोकेर यहाँसम्म ल्याउनुभयो, त्यही ढंगले अगाडि बढाउनुहोस्। हामी त्यसलाई एकजुट भएर सहयोग गर्छौं। मैले त त्यसो भनेको थिएँ। अहिले पनि मलाई सम्झना छ र म आफ्नो त्यो मान्यतामा अहिले पनि अडिग छु। मलाई यो अभियान यहाँसम्म ल्याइपुर्याउँदाको त्यो दिन झलझली सम्झना छ। अघि उपेन्द्रजीले अलिअलि कोट्याउनु भयो, अलिअलि प्रोभोक गर्नुभयो। यसले यिनीहरूले चाहिँ आफ्नो कुरा अलिक राम्रोसँग भन्नु भनेर होला, सम्झेको छ कि बिर्सेको छ कि के छ भनेर उहाँले कोट्याउनु खोज्नुभयो। वास्तवमा गैर आवासीय परिचय पत्रको दिनदेखि उपेन्द्रजीले सुनिराख्नु भएको होला। त्यो एभरेस्ट होटलको त्यो कार्यक्रमदेखि, जुन कार्यक्रममा
त्यो कार्यक्रम नै बहिष्कार होला जस्तो भएको थियो। म प्रमुख अतिथि थिएँ, भूपेन्द्रजी उपस्थित हुनुहुन्थ्यो। मलाई सम्झना छ त्यो ठाउँबाट लड्दै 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 एकजुट भएर यो अभियान यो ठाउँसम्म आइपुगेको। कुनै अरू बेलामा यसबारेमा अलिक डिटेलमा छलफल गरौँला, कुरा राखौँला। खालि म यति निवेदन गर्न चाहन्छु, सुरुवातको दिनदेखि अहिलेसम्म मलाई सबै कुरा झलझली सम्झना छ। यो संयोग हो र सौभाग्य हो। मैले सुरुदेखि अहिलेसम्म यो तपाईहरुको यो अभियान हो, त्यसैले मेरो पनि अभियान हो। यो अभियान मैले संलग्न हुने, सहभागी हुने मौका पाएँ। अगाडि बढ्दै जाँदा मलाई सम्झना छ त्यो एभरेस्ट होटलदेखि हुँदै अगाडि बढ्दै जाँदा आर्मी क्लबको त्यो सभाकक्षमा उपेन्द्रजीले उठाउनु भएको कुरा मलाई अहिले सम्झना छ। त्यति बेला अलिकति चर्केर आएको थियो यो गैर आवश्यक नेपाली नागरिकताकी के, राजनीतिक अधिकार कि के अधिकार लगायतका प्रसङ्गहरू चल्दाखेरि हामीले व्यापक छलफललाई अगाडि बढाएका थियौँ। त्यो छलफल अगाडि बढ्ने क्रममा एनआरएनको तर्फबाट, यो संस्थाको तर्फबाट, अभियानको तर्फबाट उपेन्द्रजीले ठट्टा गर्दै भनेको मलाई सम्झना छ। राजनीतिक अधिकार हामीलाई अहिले चाहिएन, अहिले चाहिएन, सधैँ नचाहिने भन्ने होइन। अहिले हामीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार अलिकति पनि कन्जुसी नगरिकन प्राप्त होस्। अहिलेलाई राजनीतिक अधिकार तपाईहरु नै राख्नुहोस्, राष्ट्रपति, प्रधानमन्त्री सबै तपाईहरु हुनुहोस्। हामीलाई अहिले त्यो चाहिएन। मलाई हिजो अस्ति जस्तो लाग्छ त्यो क्लबमा उहाँले तपाईहरुको तर्फबाट, एनआरएन मुभमेन्टको तर्फबाट गरेको मन्तव्य मलाई झलझली सम्झना छ। तर त्यति बेलै पनि राजनीतिक अधिकारको कुरा पनि उठेको हो, त्यो अधिकारको बारेमा पनि प्रसङ्ग उठेको हो। त्यति बेला हामी त्यो समझदारीमा पुग्यौँ र त्यति बेलै जब संविधान निर्माणको प्रसङ्गमा त्यो प्रक्रियालाई नेतृत्व गर्ने मैले संयोग, अवसर, सौभाग्य प्राप्त गरेँ। मैले भनेको थिएँ हामी गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गर्छौँ। धेरैले पत्याएका थिएन, तर यस मामलामा अघि मिनेनजीले भने जस्तो हामी एकजुट भयौँ, एकजुट थियौँ। त्यसैले हामीले ढुक्कसँग भन्यौँ हामी गैर आवासीय नेपाली नागरिकता हाम्रा गैर आवासीय नेपालीहरूलाई प्रदान गर्छौँ। किनभने हामी उहाँहरूका अनुभव, उहाँहरूका क्षमता, उहाँहरूको हैसियतलाई देश र जनताको हितमा भारत र चीनले जसरी सदुपयोग गरेका छन् त्यसै गरेर सदुपयोग गर्न चाहन्छौँ। हामी प्रष्ट थियौँ, त्यसैले हामीले संविधानमा यो लेख्यौँ। संविधानमा लेखिएको छ यो कुरा। त्यसैले यो संविधानको एउटा महत्त्वपूर्ण उपलब्धिमा सधैँ म यसलाई पनि देखाउने गर्छु। धेरैले विश्वास गरेका थिएनन्, तर हामीले लेख्यौँ। लेखिसके पछाडि यो त महत्त्वपूर्ण उपलब्धि भयो भन्ने सबैले महसुस गर्नु, देशलाई यो ठाउँसम्म ल्याइ पुर्याउन, गैर आवासीय नेपालीहरूको क्षेत्रबाट तपाईहरुले एकजुट भएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसैले मैले अघि सरेर सबै यो क्षेत्रका नेताहरूको मैले नाम दिएँ। उहाँहरूसँग सुरुदेखि अन्तिमसम्म प्रत्येक क्षणमा मैले सहभागिता जनाएँ, सहयोग र समर्थन गरेँ। सँगै मिलेर यो अभियानलाई यो ठाउँसम्म ल्याइ पुर्याउन मैले संयोग पर्यो, सौभाग्य प्राप्त भयो। मैले अघि सम्झेँ उपेन्द्रजीलाई, हिराचन्दजीलाई, जीवा लामिछानेजीलाई, त्यसै गरेर शेष घलेजीलाई, भवान भट्टदेखि लिएर अहिले कुमार पन्तजीसम्म। एउटा प्रसङ्गमा राम थापाजी, अहिले सोनाम लामा हुनुहुन्छ, अनि सरोज दाहालसम्म यी सबै साथीहरूसँग मिलेर यस क्षेत्रमा मैले सहयोग गर्ने अवसर पाएँ। अहिले पनि कुमार पन्तजीसँग निरन्तर हाम्रो सम्पर्क हुन्छ, सम्बन्ध हुन्छ र कसरी यो गैर आवासीय नेपालीहरूलाई नेपालको सन्दर्भमा जोडेर अगाडि बढ्ने, गैर आवासीय नेपालीहरूले हामीलाई, यो देशलाई बाहिर
सम्बन्धित ठाउँमा हामीलाई प्रतिनिधित्व गर्नुहुन्छ। तपाईहरुले हाम्रो सम्मानलाई माथि उठाइदिनु भएको छ। हामीलाई अप्ठ्यारो पर्दा देशसँग जोडिएर तपाईहरु अगाडि बढ्नु भएको छ। चाहे त्यो महाभूकम्प होस्, बाढी पहिरो होस्, अहिले कोरोनाले हामी आक्रान्त छौं। हिजो It's 18 hours. यही कोरोना सन्दर्भमा परीक्षण गर्न म पनि पुगेको थिएँ बालुवाटार। अरूहरुको रिजल्ट आयो, कसैको पोजिटिभ, कसैको नेगेटिभ। मेरो चाहिँ पुनः परीक्षण भनेर भरे 10 बजेसम्ममा रिपोर्ट दिन्छौं भन्नुभएको छ विज्ञहरूले। म पर्खिरहेको छु। सिङ्गो देश अहिले कोरोनाबाट आक्रान्त भएको अवस्था छ। यो अवस्थामा एनआरएनले नेपाललाई, नेपाली जनतालाई सँगै एक ढिक्का भएर एकजुट भएर भूकम्पमा सहयोग गरे जस्तै, बाढी पहिरोमा सहयोग गरे जस्तै सहयोग गर्नुपर्ने अवस्था छ। म एनआरएनलाई यो अभियान यहाँसम्म ल्याइपुर्याउने, यसका संस्थापक मित्रहरूदेखि लिएर यहाँसम्म यसलाई निरन्तर अगाडि बढाएर लिएर आउनेहरूलाई म सम्झन चाहन्छु, म सम्मान व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र म यति भन्छु, हामीले जे व्यवस्था गरेका छौं नि, अहिले नागरिकताको छलफल चलाइराख्नु भएको छ। त्यो छलफलको सन्दर्भमा हामीले संविधानमा जे व्यवस्था गर्यौं, दुई पटक जनताको बीचमा गएर सहभागितामूलक ढंगले, सारै समावेशी ढंगले हामीले संविधान निर्माण गर्यौं, व्यापक छलफल गर्यौं। यस बारेमा पनि दिने कि नदिने के हो, यो सकारात्मक नकारात्मक दुवै ढंगले हामीले छलफल गर्यौं र अन्तिममा हामी निष्कर्षमा पुग्यौं, गैर आवश्यक नेपाली नागरिकता हामी दिन्छौं। परिचय पत्रबाट त्यो ठाउँमा आइपुग्यौं र हामीले ढुक्कसँग भन्यौं, राजनीतिक अधिकार बाहेक सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार सहितको गैर आवश्यक नेपाली नागरिकता प्रदान गरिनेछ। भनिसकेपछि त्यहाँ कुनै इफबट छैन। मैले बुझेको कानुनको विद्यार्थीको नाताले अब बन्ने कानुनहरू, प्रक्रियाहरू सबै त्यो संविधानलाई बोक्ने खालको हुनुपर्छ। संविधानभन्दा फरक, संविधानभन्दा विपरीत हुँदैन। त्यसैले मैले प्रष्ट भन्ने गरेको छु, संविधान बनाइसके पछाडि तपाईहरुले ठूलो उपलब्धि, तपाईहरुले मात्रै होइन, तपाई हामी सबैले यस सन्दर्भमा ठूलो उपलब्धि हासिल गरेका छौं। गैर आवासीय नेपालीहरूलाई हामीले विश्वभरिबाट नेपालसँग जोडेका छौं। हामी बलियो भएका छौं। हामीले त्यो महसुस गरेका छौं। त्यसैले अब त त्यो उपलब्धि हासिल गरिसके पछाडि त्यसै अन्तर्गत हामीले आवश्यक संघीय कानुन, त्यस अन्तर्गतका नियमहरू हामी बनाउँदै अगाडि बढ्छौं। यसमा अन्यथा यहाँहरूको मनमा आशंका नहोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु। यो कुरा हामीले राम्रोसँग सम्झेका छौं। मैले राम्रोसँग सम्झेको छु। बेला बेलामा साथीहरूले कोट्याउनु पर्छ, त्यसैले कोट्याउनु हुन्छ। अघि उपेन्द्रजीले कोट्याउनु भयो, बा बिर्सियो कि भनेर। उहाँलाई जसरी मनभित्र ढुक्कै छ नि, बिर्सेको चाहिँ होइन तर सोधिहालौँ भनेर म आग्रह गर्न चाहन्छु। हामीले बिर्सेका छैनौँ। हामीले त्यो कुरा संविधानमा लेखेका छौं। संविधान बमोजिम यसलाई अब टुङ्गोमा पुर्याउनु पर्छ, निष्कर्षमा पुर्याउनु पर्छ भनेर हामी लागेका छौं। अब छलफल गर्दै जाँदा अलिअलि ढिलाइ भएको छ, यसमा विवाद छैन, तर यसलाई अन्यथा ढंगले लिनु हुँदैन। हामी कत्रो ठूलो प्रक्रियाबाट हामी यो ठाउँसम्म आइपुगेका छौं। 31 वटा राजनीतिक दल भएको संविधान सभाबाट हामी संविधान बनाएर पहिलो पटक नेपाली जनताले जनताको लागि संविधान बनाएर यहाँसम्म आइपुगेका छौं। यति समावेशी संविधान सभा विश्वमै थिएन। विविध खालका दृष्टिकोणहरू थिए। 31 वटा राजनीतिक दलहरू सबै अहिले उदाहरण दिएर साध्य हुँदैन। यहाँ तपाईहरुले सुन्नु भएको छ, यहाँ मिननजी हुनुहुन्छ, यहाँलाई सबैलाई थाहा छ। वास्तवमा एउटा पक्ष
म्युट अन गरिदिनु पर्यो म्युट भयो त्यहाँ आइटी टिम सर हजुरको म्युट भएको छ है ठिक छ अघि बढ्नु त आइटीको साथीहरूले अनम्युट गर्नु पर्यो सुभाषजीको जो पार्दै नबोले हुन्छ नि सुभाष कामरेडको चाहिँ अनम्युट गर्नु पर्यो है उहाँले आफ्नै एन्डमा म्युट गर्नु भएको छ सो उहाँबाटै अनम्युट गर्नुपर्छ सर सुभाष कामरेड तपाईँको हातले गर्नुपर्ने भयो मान्यजी तपाईँले चाहिँ तपाईँ डिभाइसमा मिल्दैन मैले आइटीले मिल्दैन त्यो उहाँको के समस्या के गर्दाखेरि म्युट भएको छ मान्यजी तपाईँ चाहिँ तपाईँ डिभाइसमा अहिले भयो ल ल भयो ओके मान्यजी अगाडि बढ्नुहोस् अहिले भएको छ त्यसैले म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि हामीले संविधानमा जे व्यवस्था गरेका छौँ प्रष्ट व्यवस्था गरेका छौँ लामो छलफल पश्चात हामीले समझदारी र सम्झौताको दस्तावेज बनायौँ समावेशी संविधान सभाबाट जनताले जनताको लागि पहिलो पटक बनाएको संविधान पहिलो पटक नेपालको इतिहासमा संविधानको स्रोत नेपाली जनता भएको संविधान त्यो संविधानमा हामीले गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने निर्णय गरेका छौँ र त्यसमा आर्थिक सामाजिक सांस्कृतिक अधिकार भनेर हामीले प्रष्टैसँग लेखेका छौँ त्यसमा यताउति हुँदैन जस्तो अघि प्रसङ्ग आए अहिले सम्बन्धित नागरिकता विधेयक सदनमा विचाराधीन छ हिउँदे अधिवेशनमा अब त्यो पारित हुन्छ समितिबाट त्यो मूल संसदमा आइपुगेको छ अघि एउटा प्रसङ्गमा जुन आयोग छ त्यो आयोगमा विचाराधीन एउटा विधेयकको पनि चर्चा आयो माधव पौडेलजीसँग भएको छलफलको कुराहरू आए म यति आग्रह गर्न चाहन्छु मैले जुन संविधानको व्यवस्था यहाँहरू समक्ष प्रष्टसँग राख्न चाहे त्योभन्दा यताउति यो देशको कुनै पनि कानुन यताउति जान सक्दैन फेरि राजनीतिक रूपमा अघि मिनेनजीले भन्नु उहाँ प्रतिपक्षको प्रतिनिधिको रूपमा यहाँ उपस्थित हुनुहुन्छ म सत्ता पक्षको प्रतिनिधिको रूपमा छु मैले संविधान निर्माण हुँदाको स्थितिको कुरा चर्चा गरेँ त्यसैले त्यो आयोगमा जुन मसौदा छ त्यो मसौदा हो त्यो विधेयकको मसौदा हो त्यो मसौदाकै क्रममा पनि त्यसमा कतिपय कुराहरू मिलाउन सकिन्छ सुल्झाउन सकिन्छ छलफल गरेर टुङ्गोमा पुग्न सकिन्छ यहाँहरूले यति छलफल गर्नुभयो भन्नुको अर्थ कति व्यापक छलफल भइरहेको छ स्वयं प्रष्ट छ अनि त्यसपछि त्यो मसौदा मन्त्री परिषदमा पुगेर मन्त्री परिषदबाट पारित हुँदा अनि त्यो बल्ल विधेयकको रूपमा संसदमा दर्ता हुन्छ संसदमा हामी छौँ म छु मेरो पार्टी छ मिनेन्द्रजी हुनुहुन्छ मिनेन्द्रजीको पार्टी छ फेरि हामीले भनेका छौँ अघि मिनेन्द्रजीले पनि भन्नुभयो म फेरि दोहोऱ्याउन चाहन्छु कतिपय प्रश्नहरूमा हामी दलभन्दा माथि उठेर छलफल गर्ने गर्छौँ यो एनआरएन संस्था यसको अभियान यसका काम कारबाहीहरूको बारेमा पनि हाम्रो त्यही सोचाइ छ त्यसैले अहिले आज मैले जे भने मिनेनजीले जे भन्नुभयो तपाईहरु जे भनिराख्नु भएको छ त्यसको बारेमा मलाई लाग्छ अन्यथा अरु केही पनि छैन तपाईहरुले धेरै छलफल गरेर धेरै राम्रो महत्त्वपूर्ण छलफल गर्दै एउटा निष्कर्षमा जुन पुगिराख्नु भएको छ त्यसलाई आधार बनाएर त्यसलाई ध्यानमा राखेर हामी अगाडि बढ्छौं यस सन्दर्भमा कतिपय कन्फ्युजनहरु आएका हुन सक्छन् जस्तो 3 पुस्तेका कुराहरु आए त्यसै गरेर पासपोर्टका कुरा आए मिनेनजीले आफ्नै छोरीको कुरा निकाल्नुभयो त्यो त एउटा प्रसंग मात्रै हो तर त्यो अरूले पनि त्यस्तो समस्या भोगिराखेको हुन सक्छ यी लगायतका थुप्रै कुराहरु अघि हाम्रा विज्ञ साथीहरु सुरेन्द्रजीले त्यसै गरेर कुल आचार्यजीले राम थापाजीले लगायतको कुराहरु मैले सुने उहाँहरूले उठाउनु भएका यी सबै कुराहरुले प्रस्तुत सन्दर्भमा
हामीलाई निष्कर्षमा पुग्न मद्दत पुग्छ, यसले सघाउ पुर्याउँछ। म तपाईहरु समक्ष आग्रह गर्न चाहन्छु, हामी यसलाई ध्यानमा राखेर हामी एउटा राम्रो टुङ्गोमा पुग्नेछौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यसरी तपाईहरुले जे छलफल गर्नुभयो त्यसैले म के भन्छु त भन्दा यसले हामीलाई एउटा राम्रो निष्कर्षमा पुर्याउन मद्दत पुर्यायो, ठूलो सहयोग गरेको छ। त्यसको लागि म यहाँहरुलाई धन्यवाद दिन्छु। धेरै म समय लिन चाहन्न। यो अभियान एउटा शून्यबाट सुरु भएर यो ठाउँसम्म आइपुगेको छ। यो मेरो संयोग र सौभाग्यको कुरा हो। शून्यबाट सुरु हुँदादेखि उपेन्द्र महतो जीवा लामिछानेजी देखि लिएर अहिले कुमार पन्तसम्म आइपुग्दा यो सम्पूर्ण अभियानमा म यहाँहरुको साथमा रहने मैले अवसर पाएको छु। मलाई त धेरै खुसी लागेको छ, म धेरै गर्व लागेको छ। यही कुरा यहाँहरु समक्ष राखेर यहाँहरुको अभियानमा यहाँहरुले उठाउनु भएका कुराहरु, यहाँहरुले छलफलबाट निष्कर्ष निकाल्नु भएका कुराहरु, यी सबै सन्दर्भमा मेरो यहाँहरुलाई सहयोग रहनेछ, त्यसमा भूमिका रहनेछ। यति कुरा राखेर यो कार्यक्रमको आयोजना गरेर तपाईहरुले मलाई पनि आफ्ना कुराहरु राख्ने, तपाईहरुसँग केही समय भलाकुसारीका केही क्षण व्यतीत गर्ने जुन अवसर मलाई जुटाइदिनु भयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईहरुको यो अभियानले नेपाल भन्दा बाहिर रहेका गैर आवासीय सम्पूर्ण नेपालीहरुलाई एकजुट बनाउन सकोस्, विविध जाति भाषा धर्म संस्कृतिका नेपालीहरुलाई एक ठाउँमा उभ्याउन सकोस्, विभिन्न दलसँग जोडिएका साथीहरुलाई एक ढिक्का बनाएर राख्न सकोस् र तपाईहरुको अनुभव, क्षमता र हैसियतलाई नेपालको देश र जनताको हितलाई माथि उठाउन निरन्तर यहाँहरुले भूमिका निर्वाह गर्न सक्नुहोस्। यही कुरा राखेर फेरि एकपटक यहाँहरुलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नेपालको देश र जनताको हितलाई धन्यवाद हाम्रो यस कार्यक्रमका प्रमुख वक्ता जसले नेपालको संविधानका विषयहरू, कानुन विषयहरू, उपलब्धिहरू, सरकारले गर्न सक्ने सहयोग गैरआवासीय नेपाली संघलाई गर्न सहयोग, गैरआवासीय नेपालीहरू गर्न सहयोग र आफ्नो प्रतिबद्धता सहित हामीलाई विश्वस्त बनाएर जानुभयो। हामी विश्वस्त छौँ आगामी दिनमा यहाँको सहयोग, समर्थन साथले नै गैरआवासीय नेपाली संघ अझ नेपाल र नेपालीको उन्नतिको लागि अझ लाग्न सद्मार्ग प्राप्त गर्ने नै छ। म यहाँबाट थोरै जानकारी गराउँछु। यस पश्चात पनि हाम्रो अझ विशेष यो गैरआवासीय नेपाली संघको रिफ्लेक्ट इन रेस्पेक्ट सम्बन्धी कार्यक्रम रहेको छ। यसै सेसनमा तसर्थ पनि सम्पूर्ण गैरआवासीय नेपाली संघका अभियन्ताजीहरू, गैरआवासीय नेपाली संघका मित्रहरू पनि यही नै रहिरहनु म हार्दिक अनुरोध गर्दछु। र साथै यसले अब हाम्रा अतिथि वक्ता, मुख्य वक्ताजीहरूले आफ्ना समुचित कुराहरू राखिसक्नु। यसलाई चाहिँ टिप्पणी गरिदिनु हुन गैरआवासीय नेपाली संघका सल्लाहकार आदरणीय विश्व आदर्श पण्डितज्यूलाई म छोटकरीमा आफ्नो टिप्पणी राखिदिनु म हार्दिक अनुरोध गर्दछु। विश्व आदर्श पण्डितज्यू विश्वदाई सल्लाहकार उहाँ चाहिँ जोडिन सक्नु भएन। तसर्थ यसमा छोटै कुरामा एउटा पत्रकारहरूको तर्फबाट हाम्रो यस कार्यक्रमको आजको मिडिया पार्टनर यसलाई सम्बोधन दिन नलागिकन कृपया नेपाल पत्रकार महासङ्घ बेल्जियमका अध्यक्ष पत्रकार मित्र ओम शर्माज्यूलाई छोटकरीमा चाहिँ केही टिप्पणी राखिदिनु म हार्दिक अनुरोध गर्छु। धन्यवाद सुभाषजी। गैर आवासीय नेपाली संघका अध्यक्ष लगायत सम्पूर्ण संस्थापक अध्यक्ष लगायत सम्पूर्ण गैर आवासीय अभियन्ताहरू र पूर्व सभामुख र पूर्व मन्त्री लगायत सम्पूर्ण पत्रकार मित्रहरू, यो कार्यक्रम चाहिँ अत्यन्त सौहार्दपूर्ण, एउटा मिठासपूर्ण भयो। सबैले आफ्ना कुराहरू हामीले खुलेर नेपालका राजनीतिक दलको प्रतिनिधित्व गर्ने नेताहरूले राख्नुभयो, हाम्रा संस्थापक अथवा हाम्रा प्रतिनिधिहरूले राख्नुभयो।
यो कार्यक्रम चाहिँ अत्यन्त मिठो भयो। यस्ता मिठासपूर्ण अघि हाम्रो उपेन्द्रजीले भन्दै हुनुहुन्थ्यो गुलियो चाहिँ धेरै हामीले पाइरहेछौँ, तर यसको प्र्याक्टिकल्ली कहाँनिर के समस्या छ, किन हामी यति चाहिँ अगाडि यसलाई कार्यान्वयनमा हामीले 6औं 7औं वर्षसम्म अघि सुभाषजीले भन्नुभयो यो 6-7 वर्षदेखि एउटै ड्राफ्ट चाहिँ अहिले पनि प्रतिनिधि सभामा त्यो पार्लियामेन्टमा पुग्न सकेको छैन। त्यसकारण यी कुराहरूमा अलिकता कहाँनिर कमजोरी हामी भित्रै छन्। एउटा नेपालको राजनीतिमा जुन एउटा चक्रव्यूह छ, त्यो जुन एउटा इन्ट्रेस्टका लडाइँहरू हुन्छन्, ती कुराहरूले पनि केही असर गरेको होला। त्यो सँगसँगै हामी लाग्नेहरू पनि अब उपेन्द्रजीदेखि अहिले कुमारजीसम्म कुल आचार्यजीसम्म सबैले यो एकदमै इफोर्ट दिएर लागिराख्नु भएको छ, तर परिणाम चाहिँ पाउन सकिएको छैन। अबको अवस्थामा हामीले कुनै पनि ढिलाइ नगरेर यो अवस्थालाई चाहिँ एउटा यो अहिलेको पहिलो अवस्थालाई हामीले यसलाई कार्यान्वयनमा लिन सक्यौँ भने त्यसपछि आउने समस्याहरू के हुन्छन् र हामी कसरी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने हामीले अहिलेको आवश्यकता त्यही हो जस्तो लाग्छ। र आजको धेरै वक्ताहरूको धेरै कुराहरू को सार पनि त्यही जस्तो लाग्छ। म यति भन्दै धन्यवाद दिन चाहन्छु सबै सर। नमस्कार। एउटा सानो कुरा है, मैले तपाईहरु सबैलाई स्मरण होस् भनेर अहिले ओमजीले प्रतिनिधि सभामा पुगेको छैन भन्नु, प्रतिनिधि सभामा छ, प्रतिनिधि सभाको समितिबाट फेरि फुल प्रतिनिधि सभामा आएको छ। त्यसैले यो प्रतिवेदन समेत आएको हुँदा गृहमन्त्रीजीले त्यसलाई प्रस्तुत गरेपछि त्यसमा संशोधन सांसदले हाल्न सक्छ। त्यो संशोधन सरकारले स्वीकार गर्ने स्वीकार नगर्ने, स्वीकार गरे सकिहाल्यो, स्वीकार नगरेदेखि त्यसमा अप र डाउनमा भोट हुन्छ अनि यो एडप्ट हुने हो। त्यसैले हिजो जस्तै अड्किएर त्यही ठाउँमा बसिरहेछ भन्ने रूपमा चाहिँ नबुझौँ भन्ने मेरो अनुरोध छ सबैलाई। मैले वीरेन्द्र राईलाई फेरि हजुरले भनेको कुरा ठिक हो। हामीले चाहिँ राज्य व्यवस्था समितिको जुन सभापति हुनुहुन्थ्यो उहाँ यहाँ आएको बेला उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने म त यो आजै लागू गर्न तयार छु, म यसलाई अगाडि लैजान तयार छु, तर राजनीतिक दलको कारणले राजनीतिक नेतृत्वले चाहिँ यसलाई हस्तक्षेप गरेर यसलाई अड्याइराखेको भएर यो 3 वर्षदेखि अड्डिरहेछ भनेको भएर यो राजनीतिक रूपमा जुन यो तराईको कुराहरू यी कुराहरूले हामीलाई जुन अप्ठ्यारो पारिरहेछ यसमा अलिकता सक्रियता यहाँहरूले अझै देखाउनुपर्छ भन्ने। ओमजी मैले खालि यति मात्रै भने क्या, यो हामीहरूको एउटा चलन छ क्या। अब म सुभाषजी हुनुहुन्छ, म छु, हामी यहाँ बसेर राजनीतिक दलले यसो गर्छन् भनेर भन्ने भएन। राजनीतिक दल त हामी नै हो, अर्को को हो र? त्यसैले हामीले यसो गर्यौँ भन्नु पर्यो, अब हामीले यसो गर्छौँ भन्नु पर्यो भन्ने अर्थमा बुझ्नु। त्यो मात्रै सेयर गर्न खोजेको। धन्यवाद विशिष्ट वक्ता एवं पत्रकार ओम शर्माज्यू। अब हामी कार्यक्रममा अन्तिममा आइपुगेका छौँ, यसलाई धन्यवाद। सम्पूर्ण हाम्रो प्रमुख वक्ता, अतिथि वक्ता, वक्ताजीहरू, उपस्थित सम्पूर्ण हाम्रो संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीहरूलाई धन्यवाद ज्ञापन गरिदिनु न। हाम्रो कार्यक्रमका टिम, हाम्रो चाहिँ सहकर्मी मित्र, आदरणीय अन्तर्राष्ट्रिय समन्वय परिषदका केन्द्रीय सदस्य आयरल्यान्ड निवासी विनोद कार्कीज्यूलाई धन्यवाद ज्ञापन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सन्तोषजी। हेलो, सुनिन्छ नि मलाई हैन? हजुर। मातृभूमिको लागि सिप र ज्ञान, युवा तथा महिला आवाजको लागि हाम्रो अभियान भन्ने मूलनाराका साथ सुरु भएको आजको 13औं युरोप बैठक अन्तर्गत अहिले चलिरहेको गैर आवासीय नेपालीहरूको नागरिकता र उनीहरूको अधिकारको विषयमा बहस सभा अध्यक्षज्यू र आजका प्रमुख अतिथि एवं पूर्व सभामुख माननीय सांसद सुभाष नेमाङज्यू, त्यसैगरी विशेष अतिथि पूर्व मन्त्री एवं माननीय सांसद डाक्टर मिनेन्द्र रिजालज्यू र आइसिसी का अध्यक्ष, वर्तमान अध्यक्ष लगायत भूतपूर्व अध्यक्षज्यूहरू र आजका जुन हाम्रो वक्ता आदरणीय वक्ता ज्यूहरूको म नाम लिन चाहन्छु। सरोज दाहाल, सुरेन्द्र श्रेष्ठ, कुल आचार्यज्यू, राम थापाज्यू, उपेन्द्र महतोज्यू, कुमार पन्तज्यू लगायत सम्पूर्ण
यहाँ जुमको माध्यमबाट उपस्थित भएर आजको यस कार्यक्रमको शोभा बढाइदिनु भएको र यसलाई धैर्यतापूर्वक सुनिदिनु भएर हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज धेरै विषय आजको यो सेसन अत्यन्तै महत्त्वपूर्ण सेसन थियो र यो सेसनमा यहाँहरू आएर आफ्नो अमूल्य विचारहरू भावनाहरू राखिदिनु भयो र यी भावनाहरू जसरी आजको जुन अवसरमा उठेका छन्, आज हामीले जुन जसरी एउटा गैर आवासीय नेपाली बनेर जुन समस्याहरू झेलिरहेका छौँ, आज हामी नेपाली भएर पनि पूर्ण नेपाली हुन पाएका छैनौँ। त्यो अवस्थाको लागि यहाँहरूले जुन खालको आवाज उठाएर र अब अहिले यो संसदको नेपालको संसदमा विचाराधीन अवस्थामा रहेको जुन विधेयक छ, यसलाई चाहिँ जति सक्दो छिटो अब अर्को अधिवेशनमा यसलाई चाहिँ पास गराएर हाम्रो जुन यो अधिकारलाई एउटा चाहिँ पूर्ण अधिकारको रूपमा, पूर्ण नेपाली नागरिकको अधिकारको रूपमा हामीले ग्रहण गर्न पाइयोस् र यसको लागि यहाँहरूले पहल गरिदिनुहोस् भनेर म विशेष अतिथि डाक्टर मेनेन्द्र रिजालज्यू र प्रमुख अतिथि आदरणीय सुभाष चन्द्र नेमाङज्यूलाई एकदमै अनुरोध गर्न चाहन्छु र यहाँहरू सबैलाई चाहिँ यो महत्त्वपूर्ण समय दिएर उपस्थित भएर आफ्नो चाहिँ यो कार्यक्रममा चाहिँ आफ्नो भावना राखिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै र सम्पूर्ण अरू बाहिर जुम भन्दा बाहिर हाम्रो लाइभमा पनि बसेर हामीलाई हेरिरहनु भएका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अन्त्यमा हामी एकपटकको नेपाली सधैँको नेपाली हौँ भन्ने भावनालाई यहाँहरूले पुरा गरिदिनु हुनेछ भन्ने पूर्ण आशा गर्दै म बिदा हुन चाहन्छु र फेरि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद विनोदजी, आफ्नो धन्यवाद मन्तव्य राखिदिनु भएकोमा। त्यसैगरी अब आजको यस कार्यक्रमको समापन तथा आफ्नो चाहिँ सभापतित्व मन्तव्य राखिदिनु हुन गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष एवं नेपाली नागरिकता निरन्तरताका चेयर आदरणीय सोनाम लामाज्यूलाई आफ्नो सभापतित्व मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि माननीय सुभाषचन्द्र नेमाङज्यू, माननीय डाक्टर मेनेन्द्र रिजालज्यू, गैर आवासीय नेपाली संस्थाका अध्यक्ष कुमार पन्तज्यू र हाम्रो संस्थापक अध्यक्ष उपेन्द्रज्यू र हाम्रो पूर्व संस्थापक रामपात्र थापाज्यू, हाम्रो पूर्व उपाध्यक्ष सल्लाहकार कुलाचार्यज्यू र यस कार्यक्रममा वक्ताज्यूहरू तथा महानुभावहरू, सबैभन्दा पहिला म यहाँहरू सबैलाई कार्यक्रममा सहभागी भई आफ्ना अमूल्य बनाइराखिदिनु भएकोमा म यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। कोरोनाको कारणले म विगत 6-7 महिनादेखि नेपालमै नै छु र यस अवधिमा मैले गैर आवासीय नेपाली नागरिकता ऐनका बारेमा विभिन्न राजनीतिक दलका नेताहरू, सरोकारवाला व्यक्तिहरूका साथै कारोबार माननीयज्यूहरू लगातार कानुन आयोगका प्रतिनिधिसँग भेटघाट गरेका थिए र यसबारे विस्तृत रूपमा गैर आवासीय नेपाली नागरिकता कार्यदलका फोकल पर्सन श्री सरोज दाहालले यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। आज गैर आवासीय नेपाली नागरिकता र गैर आवासीय नेपालीहरूको मतदान अधिकारको बारे एक महत्त्वपूर्ण छलफल भएको छ र आगामी अधिवेशनमा यो ऐन पास हुनेछ भन्ने मेरो विश्वास रहेको छ। र अन्तमा मैले धेरै बोल्नु पर्दैन छैन। अन्तमा कार्यक्रममा अमूल्य समयदेखि सहभागी हुनु भएकामा माननीय संसदज्यूहरू र लगातार प्रति हार्दिक आभार प्रकट गर्दछु। कार्यक्रममा सभापति रूपमा आमन्त्रण गर्नुभएका म आयोजक समितिप्रति धन्यवाद व्यक्त गर्दछु र यसै साथ यो कार्यक्रममा समाप्त भएको पनि जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्ते। धन्यवाद आजको सभापति आदरणीय सोनाम लामाज्यू। म पनि तपाईँहरूको साथ समर्थन र यो कार्यक्रममा सहभागी भएर आफ्नो चाहिँ
अनुकरणीय विचारहरू राखिदिनु भएकोमा हाम्रा प्रमुख वक्ता, विशिष्ट वक्ता र अतिथि वक्ताज्यूहरूलाई हार्दिक धन्यवाद र पत्रकार मित्रज्यूहरूलाई पनि यस कार्यक्रममा सहभागी भएर गैरराष्ट्रिय नेपाली सङ्घको अभियानलाई थप उचाइमा पुर्याउनलाई सहयोग गरिदिनु भएकोमा हार्दिक आभार धन्यवाद प्रकट गर्दै आगामी दिनमा नेपाल र नेपालीको उन्नतिमा तपाईँ हामी साथ रहने प्रतिबद्धतासहित म यस कार्यक्रममा बिदा लिँदै आगामी कार्यक्रम हामी सँगै यहाँ चाहिँ यहीँ रहनु अघि नै मैले उद्घोष गरिसकेको छु। अर्को कार्यक्रम रिफ्लेक्ट एन्ड राइट